अब लेबर लको अवधारणाको विकास चाहिँ अब धेरै अगाडिदेखि नै भएको हो, धेरै अगाडिदेखि। किनभने अब यहाँहरूलाई मैले भनिसकेँ, चाहे त्यो परापूर्व कालमा होस्, चाहे पछिल्लो समयमा, चाहे त्यो चाहिँ अब प्राचीन कालमा होस्, अथवा मध्ययुगमा होस्, अथवा आधुनिक युगमा होस्, अघि नै मैले भनिसकेँ, लेबर बिना जतिसुकै ल्यान्ड, नत्र त जस्तो भनौँ न, अब त्यो अस्ट्रेलियाको त्यो नर्दर्न पार्टतिर यति धेरै ल्यान्ड छ, यति धेरै ल्यान्ड छ, हेर्नुहोस्। अब मान्छे गएर बस्नै चाहँदैन। जहाँ मान्छे गएर बसिया छ, तपाईँले याद गर्नु भएको छ, अब के अरे कतार, दुबई, त्यहाँ चाहिँ अब माटो नभए पनि बाल्लोमा पनि फलाइराखेका छन्, छैन? मान्छे भयो भने त कन्भर्ट गर्न सक्दो रहेछ नि। त्यस कारण लेबर भेरी इम्पोर्टेन्ट। र त्यही भएर के छ भने त्यो लेबरलाई मान्छेले भ्यालु दिनुपर्छ, राज्यले भ्यालु दिनुपर्छ। लेबरलाई भ्यालु दिनु भनेको ह्युमन बिङलाई भ्यालु दिनु हो। हाम्रो देश यस्तो देश हो जहाँ मान्छेको भ्यालु छैन क्या। जुन देशमा मान्छेको भ्यालु हुँदैन त्यो देशले कहिले पनि प्रगति गर्दैन। हेर्नुहोस् न, अमेरिकाको एउटा जनता कहीँ पुगेर उसलाई कुनै खतरा भयो भने उसले तत्काल आफ्नो सेना पठाएर हुन्छ कि अब एकदमै फाइटर प्लेन पठाएर हुन्छ कि रेस्क्यु गर्छ। हाम्रो यहीँ सडक अगाडि मऱ्यो भने पनि राज्यलाई मतलब हुँदैन होइन। खाना नपाएर मरोस्, भोकै मरोस्, औषधि नपाएर मरोस्, होइन, एउटा सिटामल खाना नपाएर मान्छेहरू मरिरहेको छ। त्यस कारण गर्दाखेरि त्यो लेबरको रिलेसन ह्युमन बिङ, ह्युम्यानिटीसँग जोडेर आउँछ, पिससँग जोडेर आउँछ, शान्तिसित जोडेर आउँछ, सोसियल जस्टिससित जोडेर आउँछ। हेर्नुहोस् के भने संसारभरिका श्रमिकहरूको श्रम सम्बन्धी अधिकारलाई प्रमोट गर्ने, प्रत्याभूत गर्ने र विश्वका सम्पूर्ण राष्ट्रहरूलाई चाहिँ एक प्रकारको प्रेसर दिने भनेको आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेर भन्छ। र विश्वका जति पनि श्रमिकहरूको अधिकारको संरक्षणको लागि यसले चाहिँ एउटा एडभोकेटको भूमिका निर्वाह गरिरहेको छ। र आइएलओको सुरुवात हेर्नुहोस्, आइएलओको सुरुवात पनि यो इन्डस्ट्रियलिस्टहरूबाट भएको छ फेरि। किनभने इन्डस्ट्रियलिस्टहरूले पनि के बुझ्नु जरुरी छ भने उनीहरू अघि नै मैले भनिसकेँ, उनीहरूसँग धन सम्पत्ति प्रशस्त होला, काम गर्ने मान्छे भएन के हुन्छ। हेर्नुहोस् आज हाम्रो देशको समस्या यहाँहरूले बुझ्नु भएको छ कि छैन। हाम्रो घरमा आजकल एउटा धारा बिग्रियो भने बनाउने प्लम्बर भेटाइँदैन। हामी आफूलाई त्यसको बारेमा नलेज हुँदैन। अब त घर घरमा हामी सबैले त्यो साधारण घरको लागि चाहिने इलेक्ट्रिसियन, त्यो प्लम्बिङको ट्रेनिङ आफैले लिनुपर्ने अवस्था आइसक्यो कि। नत्र त अब ठप्पै हुन्छ। हेर्नुहोस् पानी भएन भने के हुन्छ घरमा, होइन, बत्ती भएन भने के हुन्छ, हामी एकछिन बस्न नसक्ने अवस्था आइसक्यो, होइन। र हामी कहाँ त्यो खालको जनशक्ति, किनभने अलिकति स्किलफुल ह्युमन रिसोर्स वैदेशिक रोजगारमा गएको छ, अनि हामीलाई केही पनि आउँदैन। अनि हाम्रो लाइफ क्वालिटी हुन्छ ल भन्नुहोस् त, होइन। 3 दिनसम्म धारामा पानी आउँदाखेरि पनि बनाउन नसकेपछि अनि के हुन्छ हामी, हाम्रो स्वास्थ्य अवस्था कस्तो हुन्छ त्यसपछि, त्यो कुराहरू। र उनीहरूलाई यहीँ काम गर्ने वातावरण कसले सिर्जना गर्ने? राज्यले सिर्जना गर्ने होइन, तपाईँ हामी सबैले सिर्जना गर्ने होइन। हामी पनि अलिकति बदमास त बदमासै छौँ। काम गर्ने मान्छे आएन भने पनि टेन्सन, आयो भने उसले 500 रुपियाँ छ भने होइन 200 रुपियाँमा गरे हुँदैन भनेर त्यो भन्ने होइन। उसको 500 रुपियाँ छ भने 500 रुपियाँ ज्याला दिनु पऱ्यो नि, होइन। उसले पनि अब भन्छ होइन, त्यो होइन, त्यो के छ भने उसको त्यो उसको पारिश्रमिकले उसको लाइफलाई चाहिँ पुग्ने हो भने उसले त्यो भन्दै थियो होला। अब त्यो दुवैतिर समस्या छ नभए होइन। हामी सबैले त्यो कुरालाई चाहिँ निराकरण गर्ने कोसिस गर्नुपर्छ। र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सुरुवात गर्नुभन्दा अगाडि श्रमिकहरूको जीवन चाहिँ सजिलो पार्नुपर्छ। उनीहरूलाई गुड वर्किङ इन्भाइरोमेन्ट, उनीहरूको कार्यस्थल सुरक्षा, उनीहरूको ज्याला, उनीहरूको काम गर्ने समय, उनीहरूको ओजन अनुसारको भारी बोक्न दिनुपर्ने, उनीहरूको क्षमता अनुसार भारी बोकाउनु पर्ने, कति घन्टा खटाउनु पर्ने, महिला तथा बालबालिकालाई कस्तो व्यवहार गर्नुपर्ने, उनीहरूलाई कुन हदसम्म काममा लाउनु पर्ने, राति महिलालाई काममा लगाउँदाखेरि कस्ता खालको सुविधाहरू दिनुपर्ने, यस्ता सम्पूर्ण कुराहरूको लाई चाहिँ समाजमा एउटा एडभोकेसी गरेर, जस्तो यो रोबर्ट ओवेन र ड्यानियल लेग्रान्ड भन्ने इन्डस्ट्रियलिस्टहरू, उनीहरू उद्योगीहरू नै थिए। उनीहरूले यो कुराहरूको चाहिँ यो इस्युजहरू सोसाइटीमा लिएर आएर अब यसलाई एड्रेस गर्नुपर्छ है भनेर उनीहरूले ल्याए। र जस्तो यो रोबर्ट ओवेन चाहिँ 1771 देखि 1853 सम्म उनको लाइफ छ, र यो ड्यानियल लेग्रान्डको 1783 देखि 1889। र रोबर्ट ओवेनको चाहिँ आफ्नै कटन फ्याक्ट्री थियो। हेर्नुहोस्, त्यो कटन फ्याक्ट्रीमा हजारौँ मजदुरहरूले काम गर्थे। उनी बेलायतको वेल्स भन्ने राज्यमा जन्मेका थिए र पछि उनले आफ्नो व्यापार विस्तार गरेर जस्तो अमेरिकासम्म पनि पुर्याए। र यहाँहरू सबैले जुरिस्प्रुडेन्स पढ्दाखेरि जेरेमी बेन्थमको नाम सुन्नुभयो होला। हुन त यो सोसाइटीमा जति पनि परिवर्तन ल्याउने फेरि अब धन भएका मान्छेहरूले नै हो नै हो है। किनभने गरिब मान्छेहरूलाई बिहान बेलुका अब हातमुख जोड्न र नै फुर्सद हुँदैन, उनीहरूले त्यो अर्को सोच्न पनि सक्दैन। जेरेमी बेन्थम
युटिलिटेरियन थ्योरीको प्रणेता र पेन एन्ड प्लेजरको कुरा उल्लेख गरेका थिए। र जस्तो ल इज कमान्ड देयर इज स्याङ्सन भन्ने खास जेरेमी बेन्थम पनि हुन्। अब पछि त्यो अस्ट्रेलियाले अलिक बढी के अरे तरिकाले उनले चाहिँ अब त्यसलाई अब अस्टिनको नाममा आउँछ ल इज भनेर, तर जेरेमी बेन्थमले पनि ल इज द कोर्सिभ फोर्स भनेर उनले भनेको थियो। पेन एन्ड प्लेजर, मान्छेले खुसी हुँदाखेरि रिवार्ड दियो भने उसले सही ढङ्गले त्यो लको पालना गर्छ, पनिसमेन्टले भन्दा पनि रिवार्डले नै लको पालना सजिलो हुन्छ भनेको थिए। र ती जेरेमी बेन्थम, रोबर्ट वेन, जेरेमी बेन्थमहरू मिलेर संसारभरका लेबरहरूको उनीहरूको आफ्नो जीवन स्तर उकास्ने र उनीहरूको अवस्थालाई सुधार्नको लागि उनीहरूले एउटा ठुलो भूमिका खेले। र त्यस्तै यो ड्यानियल लेग्रान्ड भन्ने पनि यिनी जन्मन चाहिँ यिनी स्विजरल्यान्डमा जाने, तर यिनको उद्योग धन्दा फ्रान्समा थियो। र यिनले महिला तथा बालबालिकाहरूको श्रम अथवा उनीहरूलाई काम लगाउँदाखेरि उनीहरूलाई कस्ता खालको अधिकार दिनुपर्छ, उनीहरूलाई कतिको सुरक्षा प्रदान गर्नुपर्छ, उनीहरूको क्षमता अनुसार कस्तो काम लगाउनुपर्छ, त्यो बारेमा चाहिँ उनले एडभोकेट गरे। त्यसको चाहिँ उनले के अरे प्रचार प्रसार गरे र त्यसलाई र त्यसैको फाउन्डेसन, त्यसैको आधारमा नै आइएलओको स्थापना भएर आइएलओले उनीहरूकै ती सिद्धान्तहरूलाई समेत टेकेर आइएलओले आफ्नो चार्टर अथवा आफ्नो कन्स्टिट्युसन बनायो। र आइएलओको स्थापना 1919मा भयो लिग अफ नेसनसँगै। र यो आइएलओको कन्स्टिट्युसन भन्छ त्यसलाई त्यो इन्टरनेसनल लेभल अर्गनाइजेसनको कन्स्टिट्युसन चाहिँ जनवरीदेखि अप्रिल 1999 बिचमा त्यो ड्राफ्ट भएको थियो। र त्यो ड्राफ्ट चाहिँ लेबर कमिसन, त्यो लिग अफ नेसन अन्तर्गत एउटा लेबर कमिसन थियो, त्यो लेबर कमिसनले आइएलओको कन्स्टिट्युसन ड्राफ्ट गरेको थियो। र यो लेबर कमिसनको अध्यक्षता त्यो स्यामुएल गोम्पर्स भन्ने व्यक्तिले गरेका थिए। र स्यामुएल गोम्पर्स चाहिँ तत्कालीन त्यो अमेरिकन फेडरेसन अफ लेबरको पनि प्रमुख थिए। हेर्नुहोस्, अमेरिका लिग अफ नेसनको सदस्य थिएन, यहाँ सबैले याद भयो, तर पनि लिग अफ नेसन अन्तर्गत नै स्थापना भएको इन्टरनेसनल लेबर अर्गनाइजेसनको चाहिँ के अरे त्यो अन्तर्गतको आइएलओको कन्स्टिट्युसन ड्राफ्ट गर्ने लेबर कमिसनको चेयर तिनै अमेरिकन व्यक्ति थिए, जसको नाम यो गम्पर्स, स्यामुएल गम्पर्स थियो। र यो लेबर कमिसनमा त्यो बेला तत्कालीन 9वटा देशहरूको संलग्नता थियो, जस्तो बेल्जियम, क्युबा, चेकोस्लोभाकिया, फ्रान्स, इटाली, जापान, पोल्यान्ड, यो युनाइटेड किङडम अफ ब्रिटेन, बेलायत र युनाइटेड स्टेट्स अफ अमेरिका, अर्थात् हामी जसलाई अमेरिका भन्छौँ, यो 9वटा देशहरूको सहभागिता थियो। र त्यही 1919मा हेर्नुहोस्, तपाईँ हामीले सबैले सुनेका छौँ कुनै पनि लेबर डिस्प्युट हुँदाखेरि ट्राइपार्टाइट कमिटी भनेर सुनेका छौँ होइन, त्रिपक्षीय समिति भन्छ होइन। त्यसमा होइन कुनै पनि लेबर डिस्प्युट गर्दाखेरि, विवाद समाधान गर्दाखेरि, जस्तो त्यसमा सरकारको प्रतिनिधि हुन्छ, त्यसमा लेबरको समूहको प्रतिनिधि हुन्छ, र त्यसमा व्यवस्थापक अर्थात् के भन्छ त्यो इम्प्लोयर, रोजगारदाताको पनि रिप्रेजेन्टेटिभ हुन्छ। यो तीनजना हुन्छ। त्यसको सुरुवात हेर्नुहोस् 1919मा नै भएको छ। उनीहरूले यसरी अब लेबर डिस्प्युट सेटल गर्दाखेरि है, लेबरको इस्युजलाई एड्रेस गर्दाखेरि यो जुन कमिटी बन्छ त्यसमा चाहिँ अब राज्यको पनि प्रतिनिधि चाहिन्छ, रोजगारदाताको पनि प्रतिनिधि चाहिन्छ र लेबरको पनि प्रतिनिधि चाहिन्छ भनेर 1919मा सुरुवात भएको कुरा हेर्नुहोस्। तर आजसम्म पनि हामी त्यसलाई सही ढङ्गले इम्प्लिमेन्ट गरिराखेका छौँ। ओके, त्यसपछि के हो भने अब यो अघि मैले भनिसकेँ यो कन्स्टिट्युसन 1919मा बन्यो, तर यसको चाहिँ अब सुरुवात छलफल 1901देखि नै भएको थियो। र त्यो 1901देखि यसको लागि छलफल हुँदाखेरि त्यसलाई सहयोग गर्ने सिद्धान्त, त्यसलाई सहयोग गर्ने त्यो बेलाका असल अभ्यासहरू, बेस्ट प्र्याक्टिसेस भन्छ, त्यो तिनै दुईजना महान इन्डस्ट्रियलिस्टहरू रोबर्ट वेन र यो के अरे ड्यानियल लेग्रान्डहरूले जुन प्रतिपादन गरेका नीतिहरू, सिद्धान्तहरू सहायक सिद्ध भएको थियो त्यो बेलामा। र यो इन्टरनेसनल लेबर अर्गनाइजेसन स्थापना हुन पछाडिका ड्राइभिङ फोर्सहरू भनेको छ, त्यो ड्राइभिङ फोर्सहरूमा जस्तो सेक्युरिटी कन्सिडरेसन, ह्युम्यानिटेरियन कन्सिडरेसन, पोलिटिकल र इकोनोमिक कन्सिडरेसनको कुरा छ। यसको कुरा गर्दाखेरि कुनै एउटा देशले अर्को देशमा आक्रमण गरेर अनि त्यसपछि त्यो आर्मीले
त्यो देशलाई बाह्य आक्रमणबाट बचाउनु मात्रै सेक्युरिटी कन्सर्न होइन। हेर्नु, सोसियल जस्टिसको पर्सपेक्टिभबाट हेर्नुभयो भने तपाईँको छिमेकी भोको छ भने पनि तपाईँ सदा असुरक्षित हुनुहुन्छ भन्ने एउटा यो संसारभरि मान्ने सिद्धान्त हो। तपाईँ सुखले बाँच्न सक्नुहुन्न, तपाईँ शान्तिले बाँच्न सक्नुहुन्न। जति पनि बेला तपाईँका चोरी हुनसक्छ, जति पनि बेला तपाईँका फिजिकल एट्याक हुनसक्छ। त्यस कारणले गर्दाखेरि सेक्युरिटी कन्सिडरेसनको कुरा गर्दाखेरि यदि मानिसहरूको अथवा श्रमिकलाई सही ज्याला दिने र उनीहरूले आफ्नो श्रमको सही ज्याला प्राप्त गर्ने हो र त्यो अनुसार उनीहरूले के अरे उनीहरूको जीवनस्तर सही ढङ्गले चल्ने हो, उनीहरूको लाइभलीहुडलाई सङ्कट नहुने हो भने उनीहरू अर्काको सम्पत्तिमा आँखा लाउँदैन। मलाई कहिलेकाहीँ के लाग्छ भने अब जस्तो मान्छेले चोर्यो भन्छ, कहिलेकाहीँ मोबाइल चाहिँ अब गाडीमा हिँड्दा एउटा झिक्दिसकेको हुन्छ नि होइन, पैसा झिक्दिया हुन्छ। अब रिस्तो उठ्छ मलाई, किनभने अर्काको सम्पत्ति त्यसरी चोरेर उपभोग गर्नु त राम्रो त होइन। तैपनि म कहिलेकाहीँ आफू पनि सोध्छु, मसँग मोबाइल नभए भए मैले के गर्थेँ होला, अथवा मसँग मोबाइल किन्न सक्ने क्षमता नभए भए मैले के गरेँ। रहर त सबै मान्छेको त्यही होइन, म नै त हो क्या भन्नुहोस् त। अथवा मसँग खान पनि पैसा नहुने भने ल ठिक छ, ल म त नखाउँला, मैले मेरो बच्चाको लागि खुवाउन पनि नहुने, मेरो बच्चा 3 दिनदेखि भोको छ भने मैले के गर्थेँ होला। राम्रो त होइन है, फेरि चोर्नु भने आएन फेरि, बुझ्नु नि, चोर्नु राम्रो कुरा होइन। तर त्यो अवस्था त्यो एड्रेस कसले गर्ने? सबैले गर्ने हो नि त। समाजमा किन गरिबी छ, किन अशिक्षा छ, किन चाहिँ के अरे असमृद्धि छ भन्नुहोस् त? त्यो ग्याप छ क्या, सोसियल ग्याप, इन्जस्टिस छ त्यहाँ। के भने वितरण प्रणालीमा चाहिँ के अरे खराबी छ। हेर्नुहोस्, काहीँ थुप्रोमाथि थुप्रो हुन्छ, काहीँ केही हुँदैन। जो जहाँ थुप्रोमाथि थुप्रो छ त्यो अलिकति बाँड्दै त हुन्छ नि, धुर्मुस र सुन्तली जस्तो होइन। मलाई त आजकल यो संसारमा कोही भगवान् छ भने त्यही धुर्मुस र सुन्तली जस्तो लाग्छ। किन तिनीहरूकै चाहिँ तस्बिर अगाडि राखेर पूजा गरौँ जस्तो लाग्छ होइन। किनभने कसैले गर्न नसकेको काम हेर्नुहोस् त, कति ठुलो सोसियल जस्टिस प्रमोट गरेको छ हेर्नुहोस्। इमेजिन, छाना नभएको मान्छे, घर नभएको मान्छे, हेर्नुहोस् त, घर नहुँदाखेरि मान्छे कति ठुलो जुन आत्मा डिग्निफाइड लाइफ भनेर जुन हामीले ह्युमन राइट्समा पढ्छौँ नि, घर नहुँदाखेरि डिग्निफाइड लाइफ हुन्छ। यहाँ कतिजना भाडामा बसमा हात उठाउनु त घरबेटीले बिहान बेलुका के गर्छ होइन, हरेक दिन नुहाउने बानी हुन्छ। हाम्रो गाउँघरमा त प्रशस्त पानी छ नि, खोलामा गएर जति बेला डुबे नि हुन्छ हुँदैन। अनि बिहान उठेर नुहाउन लगायो धारामा पानी आउँदैन, पानी लगाइदिनु भनेर कराउनुपर्छ हो गएन भन्नुहोस् त। डराइ होइन, निकाल्दै लाग्यो भनेर। त्यस्तो अवस्थामा हेर्नुहोस्, धुर्मुस सुन्तलीले घर बनाइदिनु भने साधारण कुरो हो। हेर्नुहोस्, घाँस कपास आधारभूत आवश्यकता भन्छ, त्यो आधारभूत आवश्यकता राज्यले एड्रेस गर्नुपर्ने कुरा उहाँहरूले एड्रेस गर्नु, अनि उहाँहरूलाई भगवान् नमाने कसलाई मान्ने? त्यो सोसियल जस्टिस हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मान्छेलाई पुग्यो भने त्यो असमानुपातिक। अब कसैको यहाँ 4-5वटा घर छ, कसैको घर छैन। 5वटा घर हुने मान्छेको लुट्न जाने भने होइन है फेरि, किन उसको क्षमताले कमायो। तर त्यो कुरालाई राज्यले हेरेर ल ठिक छ, तिम्रो 5वटा घर छ, 4वटा घर राज्यले हामी भाडामा लिन्छौँ, तिमीलाई के छ भने चलन चल्तीको त्यो उनीहरूले किनभने 10,000 भाडा लाग्ने घरलाई चाहिँ अब 20,000 25,000 लिनु भएन क्या। राज्यले लिएर राज्यले नै दिने, राज्यले उठाउने, जनतालाई दिए भइहाल्नु भएन। राज्यले त्यसरी म्यानेज गर्ने हो नि, तर त्यो गर्दैन होइन, गर्नुपर्ने त्यो हो हेर्नुहोस्। त्यसले गर्दाखेरि सुन्नुहोस् है, त्यो असमानुपातिक वितरणको कारणले गर्दाखेरि हो। त्यही भएर सेक्युरिटी कन्सिडरेसन इट्स भेरी इम्पोर्टेन्ट। अर्को ह्युमेनिटेरियन कन्सिडरेसन हेर्नुहोस्, मानवता, मानवीयता। के मान्छेलाई काम लगाइ मार्न हुन्छ? मान्छेको किनभने एउटा शरीरको पनि एउटा के हुन्छ भने त्यो सहन सक्ने क्षमता हुन्छ कि हुँदैन भन्नुहोस् त? शरीरलाई आरामै नदिकन चाहिँ के अरे काम लगायो, तपाईँ आफू काम गरे गर्नुहोस् त के हुन्छ? 3 दिन चाहिँ नसुतिकन नखाइकन काम गरे गर्नुहोस् त। तर पहिला त्यस्तै हुन्थ्यो हेर्नुहोस्। तपाईँले हालसालै पनि पहिलाको कुरा गर्छु, अहिले नै पनि मैले एउटा पत्रिकामा पढाएको थिएँ, कुन चाहिँ कम्पनी मलाई याद भएन, युएसको एउटा कम्पनीलाई अहिले ट्रम्प आइसकेपछि होइन अब तिमीहरू यो विदेशतिर लगाएर आउटसोर्सिङ नगर, हाम्रो देशमा चाहिँ एकदमै अनइम्प्लोइमेन्ट हाई भयो, अब तिमीहरू यो प्रोडक्सन यहीँ गर भन्दाखेरि त्यहाँ के जवाब दिएको फेरि भने अब त्यो उद्योग मालिकले हाम्रो यो देशमा के एउटा 1 कप चिया र एउटा बिस्कुट खुवाएर चाइनामा जस्तो काम लगाउन सकिन्छ भनेर सोध्दा धेरै। हेर्नुहोस् त, 1 कप चिया अहिले पनि 1 कप चिया र एउटा बिस्कुट खुवाएर काममा लगाइदिँदो रहेछ।
त्यो राम्रो हो, त्यसले चाहिँ त्यो उसको त्यो मानव अधिकार, उसको खाना पाउने मानव अधिकार अथवा बाँध्न पाउने मानव अधिकार एड्रेस हुन्छ? हुँदैन। अब अर्को पोलिटिकल रिजन छ हेर्नुहोस्, पोलिटिकल रिजन पनि भेरी इम्पोर्टेन्ट हेर्नुहोस्। यही पोलिटिकल रिजनकै कारणले गर्दाखेरि अमेरिका के हो भने लिग अफ नेसनको के अरे सदस्य नभए पनि ऊ आइएलओको सदस्य हो। भेरी इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भने किन लेट्स युनाइट द वर्कर्स अफ द वर्ल्ड भनेर भन्छ होइन, स्लोगन छ नि होइन, संसारभरका मजदुर एक हौँ भन्छ होइन। अनि तपाईँलाई सोध्दै हामी मजदुर हौँ के भने ल भन्नुहोस् त, पढाइ लेखाइ गर्ने मान्छे नि मजदुर हुन् कि होइन? हुन् होइन। अहिलेको संविधानले नै भनेको छ शारीरिक तथा बौद्धिक काम गर्ने सबै मजदुर हुन् भनेर हाम्रो संविधानले नै परिभाषित गरेपछि तपाईँ हामी सबै मजदुर हौ। अब यो पोलिटिकल रिजन के भने अमेरिकालाई कस्तो अप्ठ्यारो पर्यो भने अब संसारभरिका मजदुरहरू अब मिलेर उनीहरूले काम गरे, आइएलओ मार्फत मजदुरका इस्युजहरू एड्रेस गरे, मजदुरहरूलाई कस्तो खालको सुविधा दिनुपर्छ, कति ज्याला दिनुपर्छ, कति घन्टा काम लाउनुपर्छ, कस्तो खालको सुरक्षा प्रदान गर्नुपर्छ, उनीहरूको सामाजिक सुरक्षा, उनीहरूको आर्थिक सुरक्षा, उनीहरूको सांस्कृतिक सुरक्षाको रक्षा कसरी गर्नुपर्छ भन्ने कुराहरू त सबै भइसक्यो। अब त्यो त आगो फैला जसरी अब अमेरिकामा पनि पुगेन, पुग्छ नि त। त्यो गर्दाखेरि उनीहरूलाई के हो भने लेबर इस्यु चाहिँ आइएलओको सदस्य नभइकन एड्रेस गर्न नसकिने रहेछ भन्ने उनीहरूलाई महसुस भयो र अमेरिकाले के गर्यो भने ऊ लिग अफ नेसनको सदस्य नभए पनि ऊ के गर्यो भने आइएलओको चाहिँ सदस्य भयो। अब इकोनोमिक रिजन भेरी इम्पोर्टेन्ट हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ कि छैन के अरे यो कर्न ल भन्ने सुन्नु भएको छ? बेलायतमा एउटा कर्न ल भन्ने पास भएको थियो क्या एक्चुअली, मकै कानुन। हामी कहाँ छ मकै खेती भन्ने किताब लेखेर जेल पऱ्यो होइन, मकैको खेती। अमेरिकाबाट के अरे युकेमा बेलायतमा एउटा कर्न ल भन्ने पास भएको थियो क्या। र त्यो बेलामा चाहिँ तपाईँको यो के अरे त्यो अमेरिका बेलायतको उपनिवेश थियो, त्यो यो हेनरी फोर्डहरूकै पालाको कुरा हो कि बुझ्नुभयो नि। र पास भएपछि त्यो कानुनले के गरेको थियो भने अमेरिकामा धेरै मकै उत्पादन हुने, बेलायतमा चाहिँ के भने अब त्यो अमेरिकाबाट मकै इम्पोर्ट गरेर नपाउने भनेर बेलायतले कानुन बनायो। त्यो अमेरिका बेलायतकै उपनिवेश नै थियो क्या त्यो बेलामा। अनि गरिसकेपछि के भयो भने त्यसले गर्दाखेरि मकै त आएन। मकै नआएपछि उल्टो के हो भने बेलायतको उत्पादकत्व, प्रोडक्टिभिटी घट्यो, इन्डस्ट्रिजमा उत्पादकत्व घट्यो। किन घट्यो होला ल भन्नुहोस् त? हेर्नु म इकोनोमिक इस्युसँग रिलेट गर्दैछु है म सुन्नुहोस्, गुड। के भयो भने यहाँ कसले मूल्यको कुरा गर्नुभयो, मकै उताबाट आयात गरेर नपाएपछि के भने मकैको मूल्य बढ्यो। हेर्नुहोस् है, पछि त्यो के भने बेलायतको चाहिँ त्यो संसदमा त्यो पछि उनीहरूले त्यो कर्न ल हटाउने बेला डिफेन्ड गर्ने बेलामा यो एकदम राम्रो हुन्छ क्या कर्न ल भनेर खोजेर हेर्नुहोस्। आजकल त्यो गुगलमा जे पनि सर्च गर्न पाइन्छ होइन, पढ्ने समय र ऊ मात्रै हुनु पऱ्यो। वास्तवमा त्यो फेसबुकमा चलाएर बस्नु, त्यो दुनियाँहरू च्याटस्याट गरेर बस्नुभन्दा चाहिँ यो पढ्ने कुराहरू खोजेर यसो गऱ्यो भने फाइदा हुन्छ है। ओके, के भयो भने सुन्नुहोस् है, अब अमेरिकाबाट जुन सस्तो मकै इम्पोर्ट हुन्छ त्यो बन्द भएपछि त बेलायतमा उत्पादन भएको मकैको मूल्य त बढ्यो। बढेपछि के हो भने मजदुरहरूले जसले काम गरेर पैसा कमाउनु थियो उनीहरूले बढी पैसा चाहिँ खानामा खर्च गर्नु पऱ्यो क्या। अब खानेकुरामै बढी खर्च गर्नु जस्तो हामी कहाँ पनि कन्ज्युम्सनमा 90% खर्च हुन्छ, 10% मात्रै सेभिङ्स होइन। हाम्रो विकास नभए एउटा कारण त्यो पनि हो क्या, आफ्नो उत्पादन छैन अनि एकदम महँगोमा उत्पादन किन्नुपर्छ। त्यसले गर्दाखेरि अब त्यो छ। अब हेर्नुहोस्, वर्षको 16 अरबको खसी आउँछ, हामी खसी पाल्दैनौँ होइन। वास्तवमा त्यो दिनदिनै कुकुर डोराएर हिँड्नु हुँदा एउटा खसी डोराएर हिँड्थ्यो भने हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। खास कुकुरलाई भन्दा सजिलो छ खसी पाल्नलाई, कुकुरलाई स्याहार्न कम गाह्रो छ। खर्च गर्ने मान्छे छ होइन, त्यसले बरु हरेक घरमा एक एकवटा खसी डोराएर हिँडेदेखि त्यो पेट पनि भयो त्यो होइन, त्यो के भन्छ घरपालुवा जनावर पनि भयो। त्यसले इकोनोमिक के पनि अब वृद्धि गर्यो हो क्या, इकोनोमीमा पनि त्यसले सपोर्ट गर्यो। र के हो सुन्नुहोस् है, अब उनीहरूले कमाएको पैसा सबै खानामा खर्च गर्नु परेपछि त्यहाँ सिम्पल इक्जाम्पल दिएको छ क्या, लुगा कारखाना बन्द भएको छ क्या। किनभने अब मजदुरहरूले वर्षको 2टा सर्ट किन्थ्यो भने अब खानामा बढी खर्च गरेर लाउनै पर्ने भएर एउटा सर्ट किन्ने, अनि नभए नकिन्ने। जब कि 50% चाहिँ के गर्नु पर्यो, त्यो के उत्पादन कम गर्नु पर्यो होइन। 50% उत्पादन कम गर्न साथ 50% मजदुर कटौती गर्नु पर्यो। अब इम्प्लोइमेन्ट एकदम कम भयो भनेर अमेरिकाको कर्न यहाँ ल्याउनलाई बन्द गरे,
उल्टो इम्प्लोइमेन्ट घट्यो घटेन भन्नुहोस् त, फ्याक्ट्री बन्द भएपछि घट्यो नि। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ इकोनोमिक रिजन पनि छ। त्यस कारण मजदुरहरूको जीवन स्तर उकास्न सक्यो भने हेर्नुहोस् त यो देशमा धनी मान्छे कति छन्। धनी मान्छेले जस्तो 5% धनी मान्छेले अथवा 10% धनी मान्छेले हाम्रो उत्पादन किनेर हामी सस्टेन हुन सक्छौँ। हाम्रो उत्पादनहरू त हामी जस्तो हजारौँ लाखौँ करोडौँ मान्छे किन्न सक्ने हुनु पर्यो। चाइना आज किन व्यापारमा त्यति अगाडि बढाएको छ भन्दाखेरि उसले हरेक मान्छेले एफोर्ड गर्न सक्ने सामान बनाइदियो क्या भन्नुहोस् त। अब तपाईँहरू त अब केटाकेटीमा के थियो अवस्था मलाई थाहा छैन। हामी केटाकेटी हुँदाखेरि लुगा किन्नलाई दसैँ आउनु पर्थ्यो होइन, अनि अब अहिले त दसैँ नै आउनु पर्दैन होइन। यसो बजारमा गयो 1000 रुपियाँ बोकेर गयो भने पनि 3-4वटा लुगा आउँछ होइन, आजकल 4वटा टी सर्ट आउँछ। अनि पहिलापल्ट टी सर्ट लाउँदा रहर गर्नु पर्थ्यो। अब त ब्रान्डेडको कुरा नगरौँ न, अब त्यो एकदम त्यो त अब 4 लाख जाने नै हुन्छ। कोर्स अनुसारै गइरहेछ, इकोनोमिक रिजन, आइएलओ को इकोनोमिक रिजन। तपाईँलाई कोर्स भन्दा बाहिरका जस्तो लाग्यो भने मलाई रोक्नुहोस्। ओके, र अब द प्रिएम्बल अफ आइएलओ कन्स्टिट्युसन के छ त्यसको प्रिएम्बलमा भन्दाखेरि जस्तो मुभ बाई सेन्टिमेन्ट्स अफ जस्टिस एन्ड ह्युम्यानिटी एज वेल एज बाई डिजायर टु सेक्युर द पर्मानेन्ट पिस अफ द वर्ल्ड। अघि मैले भनिसकेँ। सुन्नुहोस् है, अब तपाईँहरूको समय के छ भने अब मलाई यो सबै कोर्स चाहिँ 2 घन्टामा त सिद्धिँदैन, यो 1 वर्षको क्रेडिट आवर होला। त्यस कारणले गर्दाखेरि कहाँ के छ भनेर यो एउटा के भन्छ बड आई भ्युज भन्छ क्या। के भयो ओके बाटोमा त होइन। ल सुन्नुहोस् है, सुन्नुहोस्। ओके, अब जस्तो सिकिङ पिस बाई कल्टिभेटिङ जस्टिस भन्छ क्या यसको प्रिएम्बल, बुझ्नुभयो नि। आर्थिक सामाजिक न्याय प्रमोट गरेर शान्ति स्थापना, किन लिग अफ नेसनको स्थापनाको उद्देश्य पनि शान्ति स्थापना नै थियो। र के छ भने सामाजिक न्याय प्रमोट गरेर शान्ति स्थापना गर्ने यसको उद्देश्य थियो। अब हेर्नुहोस्, यसको प्रिएम्बलले एउटा जस्टिस प्रमोट गर्ने कुरा गर्छ। अर्को कुरा मजदुरहरूको लाई चाहिँ के भने अभावबाट मुक्त गर्ने कुरा गर्छ र उनीहरूलाई अभावबाट मुक्त गरेर उनीहरूलाई अन्याय, उनीहरूलाई हार्डसिप, उनीहरूको एकदमै अब अप्ठ्यारो जीवनबाट मुक्ति दिलाएर उनीहरूलाई चाहिँ एकदम सहज सरल र समृद्ध जीवन बाँच्ने एउटा अवसर दिनुपर्छ भन्ने कुरा यसले गर्छ। र त्यो दिनलाई के गर्नुपर्छ भन्दाखेरि अब यसले केही फन्डामेन्टल बेसिक फाउन्डेसनहरू ले डाउन गरेर जस्तो रेगुलेसन अफ द आवर्स अफ वर्क भन्छ क्या, काम गर्ने समय। हेर्नुहोस् त मजदुरलाई अब 24 घन्टा काम लाग्यो भने के हुन्छ, मजदुरले त्यो गर्नै सक्दैन। त्यस कारणले गर्दाखेरि संसारभरि नै के छ 8 घन्टा, दिनको 8 घन्टा र हप्ताको 8 जग्गा 48 घन्टा होइन, र 1 दिन रेस्ट पनि दिनुपर्छ भन्छ होइन। 1 दिन अरे 7 दिन काम लगाएपछि 1 दिन रेस्ट दिनुपर्छ भन्ने कुरा छ। अर्को जस्तो मजदुरहरूलाई रोग भोग शोकबाट बचाउनुपर्छ भन्छ, जस्तो वर्क प्लेसबाट हुने रोगबाट बचाउनुपर्छ भन्छ। जस्तो काम गर्ने ठाउँमा विभिन्न रोगहरू लाग्न सक्छ, अत्याधिक धुलो उड्ने रहेछ भने फोक्सो सम्बन्धी रोग हुनसक्छ। अब एकदम अब जस्तो कारखानामा चाहिँ अब फोहोर प्रोसेस गर्ने कारखानामा प्रशोधन गर्ने कारखानामा रहेछ भने उसलाई विभिन्न ब्याक्टेरिया भाइरसबाट लाग्ने रोगहरू पनि लाग्न सक्छ, दीर्घ रोगहरू लाग्न सक्छ। एकदम बसेर दिनभरि पल्टी कसेर चाहिँ त्यो हातले मात्र चलाउनु पर्ने उसलाई सुगर डायबिटिज जे पनि हुनसक्छ, सक्दैन। अर्को कुरा उसलाई सही न्युट्रिसन प्राप्त भयो भने मालन्युट्रिसन हुनसक्छ। त्यस्ता रोगहरूबाट उसलाई बचाउनुपर्छ भन्ने कुराहरू र वर्क प्लेस सेफ्टीको कुराहरू र जस्तो भनौँ न अब महिला कामदारहरूमाथि हुने सेक्सुअल ह्यारेसमेन्टहरूदेखि लिएर अन्य खालका एक्सप्लोइटेसनहरू, बालबालिकाहरूमाथि हुने एक्सप्लोइटेसन। किनभने बालबालिकाहरूमाथि एक्सप्लोइटेसन किन हुन्छ भन्दाखेरि उनीहरूले आफ्नो अधिकारको कुराहरू गर्न सक्दैन। मलाई यो चाहियो भन्नुहोस् त बालबालिकाले हप्काको भरमा काम गर्छ, चक्लेट दिएको भरमा काम गर्छ, फकाको भरमा होइन, फुरुक्क पारेर ल बच्चालाई अलिकति फुरुक्क पारिदिनु भनौँ 8-10 वर्षको बच्चाहरू लुगा धुन भाँडा मान्दा तयार हुन्छ, अनि बेलुका चाहिँ अनि आमालाई ल मेरो खुट्टा दुख्यो भनेर खुट्टा मिचाउनु लगाइरहन्छ होइन। त्यस कारणले गर्दाखेरि उनीहरूको एक्सप्लोइटेसन त्योबाट बचाउनु पर्ने कुराहरू। जस्तो अनि
बुढेसकालमा के गर्ने त? ऊ जवान हुँदा त काम गर्न सक्छ, बुढेसकालमा काम गर्न सक्छ? बुढेसकालमा उसको सेफ्टी के हो त? जस्तो अहिले हामीका अब समस्या हुनेवाला छ। वैदेशिक रोजगारबाट आएका मान्छेहरू जसले पैसा जम्मा गरेर राखेको छ उनीहरूको बुढेसकाल त सहजै जाला, तर जसले कमाएको पैसा पनि सकिसकेको छ उनीहरूको पेन्सन पनि आउँदैन, केही नै आउँदैन। अनि त्यो त्यहाँ काम गर्दा गर्दा शरीरले बढी परिश्रम गर्नु परेको कारणले विभिन्न रोगहरू पनि लिएर आउन सक्छ। त्यो कुरालाई कसरी एड्रेस गर्ने त? त्यो राज्यले एड्रेस गर्नुपर्ने कुरा। अब कसरी एड्रेस के पेन्सन दिने तिनीहरूलाई के दिन्थ्यो? त्यसको लागि अहिले सोच्नुपर्ने बेला भएको छैन, यहाँ आएर सोच्नुपर्ने कुरा। अहिलेसम्म राज्यले खास त्यो बारेमा केही नीति बनाएको छ जस्तो लाग्दैन मलाई। बरु उतैबाट उनीहरूको पारिश्रमिकबाट केही कटाएर राखेर चाहिँ उनीहरूलाई बुढेसकाललाई के व्यवस्था गरिदिने हो कि? अर्को कुरा घाइते। सुन्नुहोस् है, काम गर्दा गर्दै घाइते भयो भने काम नगर्न सक्ने मान्छेलाई त कसैले पनि दिँदैन। हाम्रो घरमा पनि अलिकति अब मजाले काम गरिरहेको छ भने ठिक छ, कोही अब घाइते अपाङ्ग भइहाल्यो भने अब उसलाई एकदम माया गर्ने कोही मान्छेले त माया गरेर राख्ला, तर घरमा केही समयपछि त्यो झिजो हुन थाल्छ, होइन, बिर्जो हुन थाल्छ क्या। यो बरु मर्दै भए पनि हुन्थ्यो, यस्तो दुःख हुँदैन थियो। कमारलाई यसैले खुवाउनु पर्ने, यसकै हेरविचार गरेर बस्नुपर्ने। त्यो घाइतेलाई के गर्ने? कार्यस्थलमा घाइते भयो मान्छे, काम गर्नै नसक्नु, जीवनभरको लागि अपाङ्ग भयो। त्यो कुराहरू आयोले यस्तो बारेमा पनि तिमीले विचार गर, सोच, त्यो सम्बन्धमा व्यवस्था गर भन्छ क्या। अर्को आफ्नो देशबाहेक, त्यो अघि मैले भनिसकेँ, आफ्नो देशबाहेक अर्को देशमा काम गर्ने कर्मचारी के अरे कामदारहरूको कसरी, अब श्रमिकहरूको इन्ट्रेस्ट कसरी एड्रेस गर्ने? त्यही उनीहरू बुढेसकालमा नेपाल आएपछि के गर्ने? अथवा बिचैमा उनीहरूलाई कामबाट फर्कायो भने के गर्ने? उनीहरूले रिम्युनरेसन पाएन, त्यहाँ पारिश्रमिक पाएन भने के गर्ने? हामीले आजसम्म पनि कुनै हाम्रा कामदारहरूले विदेशमा चाहिँ पारिश्रमिक पाएन भनेर हामीले आवाज उठाएको अवस्था छ? अहिलेसम्म उठाउन सकेको अवस्था छैन। उनीहरू पठाउँदाखेरि नै वास्तवमा उनीहरूको त्यो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट राम्रोसँग हेरेर पठाउनु पर्ने, हामीले त्यो समेत गर्न सकेका छन्। त्यही कारणले गर्दाखेरि हाम्रा कैयौँ के अरे वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरू ठगिराखेको अवस्था छ, त्यो हेरिदिनु पऱ्यो। सबभन्दा अर्को इम्पोर्टेन्ट कुरा हेर्नु, समानताको कुरा गरिन्छ, अझै पनि महिला र पुरुषलाई समान ज्याला दिने चलन हुँदैन। श्रमकै रूपमा काम गर्ने बेलामा पनि जस्तो भन्नु हाम्रै खेतबारीमा काम गर्नेलाई लाखेलाई 1000 रुपियाँ, त्यसपछि महिलालाई चाहिँ 500 भनेर 600 भनेर दिने चलन छ। समान कामको लागि समान ज्याला दिनुपर्छ, समान पारिश्रमिक दिनुपर्छ। यो कुराहरूको बारेमा राज्यले व्यवस्था गर्नुपर्छ भन्छ अहिले। अर्को फ्रिडम अफ एसोसिएसन भन्छ, स्वतन्त्रता पूर्वक भेला हुने, सभा सम्मेलन गर्ने, सङ्गठित हुने अधिकार, त्यसलाई एड्रेस गर भन्छ। तर उद्योगीहरूले के गर्छन्? सकेसम्म यी कामदार कर्मचारीहरू सङ्गठित नभए हुन्थ्यो, यिनीहरूले सामूहिक रूपमा आफ्ना मागहरू राख्न नसके हुन्थ्यो, फुटाइदिने, होइन, एकले अर्कालाई। त्यही भएर आजकल हाम्रा अब सङ्घ सङ्गठनहरूमा 4वटा 5वटा 8वटा 10वटा युनियनहरू छन्, हो क्या? भन्नु त जसलाई मन लाग्यो उसैले युनियन खोल्यो। वास्तवमा भने नि युनियन खोल्नु त राम्रो कुरा हो, तर त्यसले गर्दाखेरि त्यो असङ्गठन बढी भयो। र अब म्यानेजमेन्टलाई नि के सजिलो भयो भने एउटा युनियनलाई खुसी पार्यो, अरू 7वटा युनियनलाई माइनस गरे भयो कि भएन भन्नुहोस् त? सङ्गठित हुने अधिकारको कुरा गर्छ यसले। अर्को जस्तो व्यावसायिक तथा प्राविधिक ज्ञान शिक्षा दिनुपर्छ भन्छ। संसारभरि हामी पछि परेका कारण किनभने हाम्रो चाहिँ यो प्राविधिक र अन्य देशको यो व्यावसायिक ज्ञान नभएर पनि, किन हामी जहिले पनि जस्तो चाहे अरब जाउँ, चाहे मिडल इस्ट जाउँ, चाहे अमेरिका जाउँ, चाहे युरोप जाउँ, हामीले किन खालि अब भेडा चराउने गाई चराउने काम गर्नु पऱ्यो भन्दाखेरि हामीसँग त्यो ज्ञान भएन। र त्यो कसले गर्ने त भन्दाखेरि राज्यले गर्ने चिज हो। तपाईँ हामी अलिकति 2-4 अक्षर पढाइ लेखाइ गरे जस्तो छ, अर्कै कुरा हो। तपाईँ हामी पनि अमेरिका जाने भए अथवा यो जाने भए भेडै चलाउनुपर्छ। तपाईँ हाम्रो एजुकेसन अनुसार काम दिँदैन त्यहाँ, हेर्नुहोस्, किनभने त्यो हाम्रो एजुकेसन फिटै हुँदैन। अब यहाँ मैले जति गफ दिएर तपाईँले यत्रो यहाँ 200जनाको अगाडि बोले पनि खै मलाई अमेरिकाले काम दिँदैन, हेर्नुहोस्, हामीलाई दिने भनेको त्यही भेडै चलाउने हुने। तर हामी भोकेसनल ट्रेनिङ लिएर जाने हो भने त त्यसले काम गर्छ नि खास वास्तवमा हुने। त्यो कुरा पनि अब राज्यले श्रमिकहरूलाई ती खालका तालिमहरू दिने व्यवस्था गर्नुपर्छ भन्ने यसको अर्को उद्देश्य हो। र यो अक्टोबर 1919मा इन्टरनेसनल लेबर कन्फरेन्स, पहिलो इन्टरनेसनल लेबर कन्फरेन्स वासिङटनमा भयो सन् 1919मा 1919मा। र त्यसले यो 7वटा इस्युजहरू, यो के हुन्छ भने 6वटा इन्टरनेसनल लेबर कन्भेन्सन प्रतिपादन गरेका छ, अन्तर्राष्ट्रिय यो श्रम महासन्धि। र त्यो केसँग रिलेटेड थियो भने जस्तो आवर्स अफ वर्क इन इन्डस्ट्री,
हुन्छ। कुनै पनि उद्योगमा काम गर्ने घन्टा कति घन्टा काममा लगाउन पाइने, त्यसपछि बेरोजगारीताको अवस्थाको बारेमा कन्भेन्सन पास गर्यो। अर्को म्याटर्निटी प्रोटेक्सन भन्छ। हेर्नुहोस्, यो भनेको के भने अब अहिले पनि हाम्रो देशमा सुत्केरी बिदा दिने चलन छ होइन। सुत्केरी जस्तो महिला चाहिँ अब जस्तो गर्भवती महिला र सुत्केरी भइसकेपछि उसलाई दिने सुविधाहरूको बारेमा उसले कुरा गर्यो। लेबर त सही ढङ्गले अब महिलाले स्वस्थ बच्चा जन्म दिनु भनेको त्यो भविष्यमा असल राम्रो लेबर भन्छ, हो क्या? हेर्नुहोस् त, अब जन्मिँदै जस्तो महिलाले सुविधा पाएन भने के हुन्छ? जन्मिने बच्चा पनि त अस्वस्थ हुनसक्छ, ऊ निरोगी नहुन सक्छ, कमजोर हुनसक्छ, त्यो कुराहरू। र त्यो फेरि महिलाको आफ्नै मानवाधिकारको पनि संरक्षण हो। फेरि त्यो बच्चाको मात्रै संरक्षण, फेरि बच्चालाई मात्रै ध्यान दियो भने नगर्नु होला, किनभने त्यो बेलामा महिला एकदमै कमजोर हुन्छन् भन्ने एउटा के अरे स्वास्थ्यको दृष्टिकोणले पनि उसलाई मानसिक के अरे सहायताको पनि जरुरी पर्ने अवस्था हुन्छ। अनि त्यो बेलामा चाहिँ काम लगाउने सुपरभाइजर अब त साहु आएर ल के तिमी जस्तो के अरे अब मान्छे दुनियाँले बच्चा पाछ, तिमीलाई जस्तो कसैलाई नहुने रहेछ भनेर महिलालाई कस्तो गर्छ? हुन्छ नि हाम्रो अफिसमा होइन, दुध पनि खुवाउन जस्तो भनौँ न, खास वास्तव भने त्यो अब बच्चा जन्मिएको छ भर्खर 2-3 महिनाको छ, आमाको दुध बगाएकै छ, एकछिन त तिमीले एकछिन जस्तो 1 बजे 1:30 बजे चाहिँ लन्चको टाइममा तिमी दुध खाएर आऊ भन्न सक्छ नि। त्यो बच्चा मरेन म दुध किन खुवाउनु पर्यो कि जागिर छोड भनेर भन्छ। त्यो भन्ने कुरा होइन क्या, त्यो अधिकार, त्यो महिलाको अधिकार हो खास वास्तव भने। प्रजनन सम्बन्धी अधिकारै भनेर भन्छ होइन। प्रजनन अधिकारमा के पर्छ? अब त्यसको पनि प्यारामिटर, त्यसको एक्सटेन्सन बढाउनु पर्ने अवस्था छ। हेर्नुहोस्, अर्को नाइट वर्क फर वुमेन। हेर्नुहोस्, त्यो के भने महिलाकोले राति काम गर्ने के छ भने, राति यदि महिलालाई काम लगाइदियो सूर्यास्तपछि र सूर्योदय अघि, सूर्यास्तपछि काममा गएर सूर्योदय अघि चाहिँ के अरे ऊ घर आउँछ नि, उसलाई यातायातको व्यवस्था गर्नुपर्छ भन्ने अर्को व्यवस्था छ। अर्को अब साना साना केटाकेटीहरू अथवा युवकहरूलाई राति काम लाउने सम्बन्धी कन्भेन्सन पनि पास भयो। र यो आइएलओको हेडक्वार्टर जेनेभामा छ र यसको पर्मानेन्ट सेक्रेटेरिएट पनि जेनेभामा चाहिँ तपाईँहरूले जान्नुपर्ने कुरा। र यो 1920 भित्र यसले लगभग 16वटा आइएलओ कन्भेन्सन र 18वटा रिकमेन्डेसन यसले त्यो बेलामा पास गरेको छ। र यो यसको एउटा सुपरभाइजरी कमिटी पनि छ, सुपरभाइजरी सिस्टम। त्यसमा चाहिँ के अरे अन्तर्राष्ट्रिय ख्याति प्राप्त जुरिस्टहरू, न्यायवेत्ताहरूको चाहिँ त्यहाँको सदस्य हुन्छ। र उनीहरूले के गर्छ भने संसारभरिका देशहरूले त्यो आइएलओ कन्भेन्सन सही ढङ्गले इम्प्लिमेन्ट गरेका छन् कि छैनन् भनेर त्यसको मोनिटर गर्छ र उनीहरूसँगबाट रिपोर्ट प्राप्त गर्छ र ऊ स्वयं आफैले आइएलओलाई रिपोर्ट दिन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट कन्भेन्सन भनेको यो फिलाडेल्फिया कन्भेन्सन भन्छ। यो दोस्रो विश्वयुद्धपछि लगभग दोस्रो विश्वयुद्धकै बेलामा त्यो कन्भेन्सन आयो, त्यो फिलाडेल्फिया कन्फरेन्स भयो र त्यो कन्फरेन्समा आइएलओको एकदम इम्पोर्टेन्ट के अरे कन्भेन्सन, यो कन्भेन्सन नम्बर 87 भनेर भन्छ, 87, जसले चाहिँ फ्रिडम अफ एसोसिएसन एन्ड राइट टु अर्गनाइज भनेर भन्छ। यो कन्भेन्सन पास भयो, तर दुःखको कुरा नेपालले अहिलेसम्म यो कन्भेन्सन रेटिफाई गरेको छैन। हेर्नुहोस्, फ्रिडम अफ एसोसिएसन एन्ड राइट टु अर्गनाइज। र अब यहाँ केही इम्पोर्टेन्ट यो आइएलओ कन्भेन्सनहरूको बारेमा तपाईँहरूलाई भन्छु, त्यसपछि म नेपालको सन्दर्भमा प्रवेश गर्छु है। तपाईँहरूको आइएलओ अब यस्तो केही इम्पोर्टेन्ट यो कन्भेन्सन 1921 मा यो आइएलओ कन्भेन्सन नम्बर 14 आयो, जसले चाहिँ विकली रेस्ट भन्छ, 7 दिन काम लागिसकेपछि 1 दिन छुट्टी दिनुपर्छ भन्ने कन्भेन्सन आयो। र यो कन्भेन्सन नेपालले डिसेम्बर 10 1986 मा डिसेम्बर 10 1986 मा रेटिफाई गर्यो। त्यस्तै अर्को आइएलओ कन्भेन्सन 29 भन्छ, यसले बदुवा मजदुर राख्नुहुन्न भन्ने कुरा गर्यो र नेपालमा पनि अहिले बदुवा मजदुर राखेमा 5 लाखसम्म जरिवाना र 2 वर्षसम्म कैद, 5 लाखसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै सजाय हुन सक्छ भन्ने व्यवस्था छ। त्यसकारण कसैले पनि अब बदुवा मजदुर राख्नु हुँदैन। बदुवा मजदुर, बन्डेड लेबर, जस्तो घरमा चाहिँ के भने उसलाई अब ल हामीका बाहेक अन्त कहीँ पनि काम गर्न जान पाउँदैनस्, यो घर छोड्न पाउँदैनस्, अथवा तैँले यदि ऋण खाएको थियो, यो ऋण नतिरुन्जेलसम्म तैँले उ गर्नु, अथवा तेरो बाबुले यदि पैसा लगाएको छ तैँले यहाँ अब काम गर्नुपर्छ, त्यसलाई बदुवा मजदुर भन्छ। किन उसको त्यो त हटिसकेको छ अब, किनभने कानुन त हटिसकेको छ। कोही मान्छेहरू आफै पनि अब म तेरो घर काम गरिदिन्छु भनेर गएर बसिया छ भन्ने कुराहरू छ होइन। त्यो बिस्तारै किन उनीहरूको आर्थिक सामाजिक अवस्थालाई सुधार गर्दै गएर
चाहिँ त्यो कुरा चाहिँ हट्दै जान्छ। अर्को 1948 मा कन्भेन्सन नम्बर 87, यो कन्भेन्सन चाहिँ फ्रिडम अफ एसोसिएसन के हुन्छ भने सङ्गठन गर्ने र सङ्गठित हुने अधिकार भनेर भन्छ क्या त्यो। तर नेपालले अहिलेसम्म पनि हेर्नुहोस् राइट, जबकि संविधानमा समेत अब हाम्रो संविधानमै लेखा छ, लेख्न हाम्रो संविधानमै लेखिसकेपछि त्यो आइएलओ कन्भेन्सन राटिफाई गर्नु नगर्नुसँग मतलब त छैन। किन संसारमा कति देशहरू यस्ता छन् कि त्यसले इन्टरनेसनल कन्भेन्सनहरू राटिफाई गर्दैनन्, तर उनीहरूले आफ्नो सिस्टम त्योभन्दा राम्रो बनाउँछ। त्यसैले हाम्रो संविधानमै भएको कारणले गर्दाखेरि यो नगरे पनि केही छैन, तर नेपालले त्यतिकै अरू सबै गरेको छ र नेपालले आफ्नो संविधानले व्यवस्था गरेको छ, त्यो राटिफाई गर्दा फरक चाहिँ पर्दैन थियो। अर्को 1949 मा आयो आइएलओ कन्भेन्सन नम्बर 98, यो पनि राइट टु अर्गनाइज, सङ्गठित हुने अधिकार र कलेक्टिभ बार्गेनिङ, सामूहिक सौदाबाजी सम्बन्धी के अरे स्वतन्त्रताको कुरा गरेको छ। यो नेपालले 11 नोभेम्बर 1996 मा राटिफाई गरेको छ। र अर्को 1976 यो चाहिँ आइएलओ कन्भेन्सन 100 एकदम इम्पोर्टेन्ट, इक्वल रिम्युनरेसन भन्छ, समान ज्याला, महिला र पुरुषलाई समान ज्याला बेसिकल्ली, अथवा समान कामको लागि समान ज्याला। नत्र यहाँ के हुन्छ भने कहिलेकाहीँ समान कामको लागि पनि आफूलाई मन परेको मान्छेलाई 2 पैसाले बढाएर दिने, आफूलाई अहिले मन नपरेको मान्छे नभएर अब काम त्यही हो, अब काम काहीँ पनि छैन, अब गर्छ भने गर, यतिमा नभए नगर, त्यो होइन। एउटा आफ्नो एउटा चाहिँ अर्गनाइजेसन पोलिसीमा यो कामको लागि यति ज्याला भने त्यो ज्याला दिनै पर्छ। त्यो 1976 मा आएको आइएलओ कन्भेन्सन 100 नम्बर 100 भन्छ। र यो नेपालले 10 जुन 1976 मा नै राटिफाई गरे हो। तर 10 जुन 1976 मा नै यो राटिफाई गरे पनि मलाई एउटा कुरा के अनुभव छ भने यो 2040-45 सालतिर टिचिङ हस्पिटलमा काम गर्ने मानिसहरूको चाहिँ त्यो टिचिङ हस्पिटल भर्खर निर्माण भइरहेको थियो। निर्माण त 39 सालतिरै सुरु सम्पन्न भएको थियो, पछि अरू पनि गर्दाखेरि त्यहाँ महिला र पुरुषलाई फरक फरक ज्याला थियो। हेर्नुहोस् अहिले पनि त्यो हामीले काम गर्ने ठाउँमा गएर हेऱ्यौँ भने महिला र पुरुषलाई फरक ज्याला देखिन सक्छौँ। अर्को यो आइएलओ कन्भेन्सन नम्बर 111 भन्छ, यो चाहिँ अब कार्यस्थल र रोजगारीमा डिस्क्रिमिनेसन गर्नुहुन्न अथवा विभेद गर्नुहुन्न भन्ने सम्बन्धी कन्भेन्सन हो। त्यो जस्तो जातको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा, सामाजिक हैसियतको आधारमा डिस्क्रिमिनेसन गर्नुहुन्न भन्ने कुरा हो यो। र यो चाहिँ 1900 नेपालले यो सेप्टेम्बर 1974 मा यसलाई राटिफाई गर्यो। अर्को आइएलओ कन्भेन्सन 105, यो एबोलिसन अफ फोर्स लेबर, अघि पनि अब भएको छ, अब बदुवा मजदुर चाहिँ निराकरणै गर्ने, अघि राख्नुहुन्न भनेको थियो, अब चाहिँ निर्मूलै गर्नुपर्छ भने यदि काहीँ छ भने। जस्तो एक्जिस्टिङ कन्डिसनमा राख्नुहुन्न भन्ने एउटा कुरा, तर परापूर्वकालदेखि आएकोलाई चाहिँ मान्यता दिनुपर्छ भन्ने हुन्छ नि, हाम्रो त्यो कानुनमा त्यसरी लेखिन्छ होइन। अब त्यो त्यसले पनि मान्यता पाउनुहुन्न भन्ने कुरा हो यो। अर्को अब यो पनि नेपालले खास वास्तवमा यो नेपालले अगस्त 30, 2007 मा यसलाई राटिफाई गरे। त्यही पछि त हो नि यो कमलरी एकदम राख्नुहुन्न, सरकार अलिकति एक्टिभली लागेको थियो, तपाईँले याद गर्नु भएको छ होइन। अनि जस्तो कमलरीको फ्यामिलीहरूलाई जग्गै दिने कुराहरूदेखि लिएर होइन सरकारले त्यो व्यवस्था गरेको थियो। अर्को जस्तो अब यो काम गर्ने मिनिमम वेज, अर्को आइएलओ कन्भेन्सन 131, यो 1970 मा आयो र नेपालले 1974 मा नै यसलाई पारित गर्यो। र अब अहिले पनि नेपालमा जस्तो मिनिमम वेज फिक्सेसन कमिटीले मिनिमम वेज फिक्स गर्छ। यो श्रम ऐन 2048 यसमा चाहिँ अब यति नै समयमा मिनिमम वेज फिक्स गर्नुपर्छ भन्ने छैन, मिनिमम वेज फिक्स गर्नुपर्छ भन्ने मात्रै छ। अब अहिले नयाँ आएको छैन श्रम ऐन, यो 2072 तर पास भइसकेको छैन, संसदबाट पास भइसकेको छैन, यो छलफलकै क्रममा छ। यसमा चाहिँ अब हरेक 2-2 वर्षमा मिनिमम के अरे यो आधारभूत पारिश्रमिक चाहिँ के अरे न्यूनतम वेज फिक्स गर्नुपर्छ भन्छ, ऊ अनुसार महँगी अनुसार आधारभूत पारिश्रमिक अब बढाउनु पर्ने अवस्था आइसकेको छ क्या। अब पहिला आन्दोलन गर्नु पर्थ्यो, अब आन्दोलन गर्नु ऐनले नै त्यो कुरा गरिदियो। अर्को यो आइएलओ कन्भेन्सन 138 मिनिमम एज, यो 1973 मा आयो र यो 30 मे 1997 मा नेपालले राटिफाई गर्यो। अब मिनिमम एजको कुरा गर्दाखेरि नेपालमा काम गर्ने मिनिमम एजको कुरा गर्दाखेरि एउटा श्रम ऐनले गाइड गर्छ, गभर्न गर्छ। अर्को जस्तो बालबालिका सम्बन्धी ऐनले पनि गभर्न गर्छ। र बालबालिका सम्बन्धी ऐनले के भन्छ भने 18 वर्षभन्दा मुनिकोलाई नाबालिग भनेर उसले परिभाषित गर्छ। र काम गरेर लाउनु पर्ने काम लाउन पाउने मिनिमम एज 14 वर्ष भन्छ। 14 वर्षभन्दा माथिको बालबालिकालाई काम लाउन पाइन्छ, तर उसलाई चाहिँ त्यो बालबालिकालाई जस्तो अरूलाई 5 घण्टा लगातार काम लाउन पाइन्छ भने उसलाई 3 घण्टा लगातार काम लाउन पाइन्छ।
अरूलाई दिनमा 8 घण्टा काम लाउनु पर्दैन, उसलाई दिनमा 6 घण्टा काम लाउने त्यस्ता व्यवस्थाहरू। र अब नि यहाँ पछि अहिले म तपाईँहरूलाई के अरे भनौँ न, यहाँ कति भारी समेत अब कति वर्षको एज अनुसार कतिले बोक्नुपर्छ भन्ने कुराहरू समेत छ क्या यहाँ। जस्तो यो तर यो नयाँ ऐनमा यो पास भइसकेको छैन यो 2072। अब तपाईँले जस्तो बालिग पुरुषले 55 केजीसम्म भारी बोकाउनु पर्छ होला भन्छ, त्योभन्दा बढी बोकाउनु हुँदैन भन्छ। पहिला 100 केजीको समेत बोरा बोकेर हिँड्दा हुँदैन मान्छेहरू। अर्को बालिग महिलालाई 45 केजीसम्म भन्छ, नाबालिग पुरुषलाई 16 देखि 18 वर्षको लागि 25 केजी र नाबालिग महिला 16 देखि 18 वर्षको लागि 20 केजी भन्दा भारी बोकाउनु हुन्न भन्छ क्या। यो व्यवस्था तर यो पुरानो ऐनमा, पुरानो भने अहिले एक्जिस्टिङ ऐनमा छैन, तर यो 2072 श्रम ऐन प्रस्तावित श्रम ऐन 2072 मा छ। यो पास भएपछि सायद यो लागू होला। अब त्यो फेरि अब त्यो लागू गर्नको लागि के गर्नु पर्यो भने सम्बन्धित उद्योग धन्दामा निरीक्षणमा जानु पर्यो क्या। उसले कति भारी बोकाएको छ भन्ने कुरा त माथि निरीक्षणमा नगइकन थाहा हुँदैन। हुन त अहिले धेरै चेन्ज भएको छ हेर्नुहोस्। पहिला त 100 किलोको बोरामा हुन्थ्यो भने अहिले त होइन 25 किलो 20 किलोको बोरामा समेत अब त्यो होइन चामलहरू त्यो आउने कुराहरू भएको छ। अब त्यस्तो खालको अब दाल चामल उद्योगमा काम गर्नेहरूले त्यो बोरा अनुसार त अब उनीहरूले कमै बोक्दो रहेछ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। अर्को अब यस्तो ट्राइपार्टाइट कन्सल्टेन्ट भन्छ, यो आइएलओ कन्भेन्सन नम्बर 144 यो 1976 मा आयो र नेपालले 21 मार्च 1995 मा यसलाई रेटिफाई गर्यो। अर्को आइएलओ कन्भेन्सन 169 इन्डिजिनियस एन्ड ट्राइबल पिपुल्स कन्भेन्सन भन्छ, यो नेपालले 2007 सेप्टेम्बर 14 मा यसलाई रेटिफाई गर्यो। अब हेर्नुहोस् यो इन्डिजिनियस एन्ड ट्राइबल पिपुल कन्भेन्सन भने चाहिँ अब जस्तो श्रम, अब यो के भन्छ आदिवासीहरूको चाहिँ के अरे आफ्नो सिप श्रमको पनि अब संरक्षण गर्नुपर्छ भन्नेसँग रिलेटेड कन्भेन्सन हो क्या यो। अनि उनीहरूको त्यो जस्तो उनीहरूको लाइभलीहुड, त्यसले यदि लाइभलीहुड हुन्छ उनीहरूको जीविकोपार्जन हुन्छ भने ठिक छ, जीविकोपार्जन छ भने त्यसलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्दै लान पनि अब राज्यले सघाउनुपर्छ। अर्थात् उनीहरूलाई टेक्निकल इन्हान्स, एउटा जुत्ता बनाउने मान्छेलाई अब जहिले नै हातले बनाउँदैन, उसले एउटा जुत्ता दिनभरिमा बनाउँछ र उसले 500 रुपियाँ पाउँछ भने उसलाई आफ्नो परिवार धान्न पनि गाह्रो हुन्छ। तर अब उसलाई बिस्तारै टेक्नोलोजीमा ट्रान्सफर गर्ने हो त्यो कुराहरू। अर्को जस्तो यो आइएलओ कन्भेन्सन वर्स्ट फर्म्स अफ चाइल्ड लेबर, निकृष्ट प्रकृतिको अब यो बाल श्रम त्यो उन्मूलन गर्ने सम्बन्धी महासन्धि हो। यो 2002 मा आयो, नेपालले 3 जनवरी 2002 मा यसलाई रेटिफाई गर्यो। यी त भयो आइएलओ कन्भेन्सन सम्बन्धी एउटा ब्रिफ ओभरभ्यू। अब नेपालको कानुनतिर लागौँ। अब नेपालको कानुन गर्दाखेरि श्रम सम्बन्धी नेपालको संवैधानिक व्यवस्था के छ? तर कोर्स यसो हेर्नु भने लगभग कोर्सलाई टचै गरे जस्तो लाग्छ है मलाई। अब श्रम सम्बन्धी संवैधानिक व्यवस्था के छ भन्दाखेरि जस्तो हाम्रो पहिला संविधानको प्रस्तावनामा हेर्नुहोस्, जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारको कुरा गर्छ। हेर्नुहोस् सार्वभौम अधिकार हामी कुन बेला सार्वभौम हुन्छौँ भन्दाखेरि जब हामीले आफ्नो हक अधिकार सही ढङ्गले प्रयोग गर्न सक्छौँ, अर्थात् हामी आफ्नो लागि कानुन आफै बनाउन सक्छौँ। हामीले आफ्नो कानुन कसरी बनाइरहेका छौँ? हामीले आवधिक निर्वाचनबाट के गर्छौँ? हामी हाम्रा प्रतिनिधिहरू हामीले इलेक्सन गरेर निर्वाचन गरेर हामीले संसदमा पठाउँछौँ र उहाँहरूले कानुन बनाउनु भनेको हामीले आफैले बनाउनु सर हो। किनभने एउटा मान्यता के छ भने हामीले भोट हालेर जिताएर पठाएपछि उहाँहरूले हाम्रो विचार हाम्रो भावनालाई रिप्रेजेन्ट गर्नुहुन्छ, रिफ्लेक्ट गर्नुहुन्छ। त्यो सार्वभौम अधिकार हेर्नुहोस्। अर्को स्वायत्तता, हामीमाथि कसैको नियन्त्रण नहोस् कानुन बाहेक। कसैले हामीलाई जबरजस्ती घरमा लगेर अब काम लगाउन सक्छ? वी हेभ राइट टु चोइस। र अर्को स्वशासनको अधिकार हेर्नुहोस् त। अब अहिले त स्वशासन पुगेन भनेर हुँदा अब के भन्छ केन्द्रीय सरकार, प्रादेशिक सरकार हो क्या? हेर्नुहोस् त स्थानीय सरकार होइन। अब स्थानीय अब अहिले कति धेरै अधिकार दिएको छ हेर्नुहोस् त। अब हाम्रो स्थानीय निकाय भनेको तपाईँको केन्द्र र हाम्रो स्थानीय उसबीच एउटा लिङ्क मात्रै नभएर अधिकार प्रयोग गर्ने एउटा निकायको रूपमा विकास भएको छ यो कुरा। अब अर्को जस्तो आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्नको लागि संविधान आएको छ। अब आर्थिक समानता, समृद्धि र सामाजिक न्याय त्यो बेलामा सुनिश्चित हुन्छ जब आयको समानुपातिक वितरण हुन्छ। आयको समानुपातिक वितरण त्यो बेला हुन्छ जब सबैलाई समान रूपमा रोजगारीको सिर्जना हुन्छ। हेर्नुहोस् आयको समानुपातिक वितरणको अर्थ यो होइन कि एउटाले कमाएको पैसा खोसेर अर्कालाई दिनु त होइन नि।
सरकारले टन्न जस्तो भनौँ न कमाउने मान्छेहरूलाई 80% ट्याक्स लगाएर अनि बाँकी चाहिँ काम नगर्ने मान्छेलाई कुरकुरो पारिदियो भने के हुन्छ? त्यो सामाजिक न्याय भयो? भएन नि त। त्यस कारण त्यो आएको समानुपातिक भइहाल्छ। रोजगारीको सिर्जना, जब रोजगारीको कुरा आउँछ त्यो श्रमसँग डाइरेक्ट लिङ्क भएर आउँछ हेर्नुहोस्, र त्यहाँ श्रम कानुन लागू हुन्छ। हुन चाहिँ अब हाम्रो अहिलेसम्मको व्यवस्था अनुसार कुनै पनि 10 वर्षभन्दा बढी कामदार अथवा कर्मचारीहरू संलग्न गरेर खोलेको उद्योग तथा धन्दामा मात्र श्रम कानुन लागू हुन्छ भनेर भनेको छ। तर के छ भने यो श्रम कानुन भनेको अब अहिले संविधानले शारीरिक तथा बौद्धिक काम गर्ने सबैमा चाहिँ अब के अरे यसलाई चाहिँ श्रमिक भनिन्छ भनिसक्यो। अब सबै ठाउँमा लागू हुनुपर्छ र भइ पनि राखेको छ। किनभने त्यसैको फलस्वरूप हेर्नुहोस् है, त्यसैको फलस्वरूप यो निजामती अब कर्मचारीमा छैन, कर्मचारी युनियन छ हो होइन? भन्नुहोस् त, त्यो संविधानले दिएको अधिकारको प्रयोग हो क्या, प्रयोग हुन्छ। अब यो यस्ता खालको युनियनहरू खोलेर देश बिग्रियो। साल ट्रेडिङ अब सबै अबलाई चाहिँ अब साल ट्रेडिङ कर्पोरेसन र के अरे अब ऊ बनाउने भए, नेसनल ट्रेडिङ बनाउने भए भन्ने पनि चाहिँ छ होइन? तर के छ भने त्यो इम्पोर्टेन्ट छ हेर्नुहोस्। होला अब अलिकति अति नै गरे होला आफ्नो ठाउँमा छ, तर सामूहिक आवाज अथवा सामूहिक के अरे भोइस जुन रूपमा सुनिन्छ त्यो एकल भोइस सुनिन गाह्रै हुन्छ। त्यस कारणले गर्दाखेरि युनियन चाहिन्छ, तर युनियन पनि आचरणमा चाहिँ बस्नुपर्छ। मन लाग्ने हजुर त्यहाँ करिकुलम के छ ल भन्नुहोस् त, त्यहाँ के छ? ठिक छ, खै अब यता यो वर्कर्स वेजेस, आवर्स अफ वर्क, चाइल्ड वर्कर्स, वुमेन वर्कर्स, मैले यही नै अब एड्रेस गरेँ जस्तो लाग्छ है। अनि हिस्ट्री अफ लेबर लेजिस्लेसनको पनि कुरा त अब मैले गरिरहेको जस्तो लाग्छ। ठिकै छ, ठिकै छ, यो पनि म राख्छु, तपाईँ भने ठिकै हो। अब सुन ल, ठिकै छ, सुन्नुहोस् है, यता सुन्नुहोस् एकचोटि। एउटा कुरा यहाँहरूले के सोचिदिनु पऱ्यो भने यो 2 घन्टामा करिकुलमको हुबहु जाँदैन। त्यो हो भने तपाईँहरूलाई होल क्लास लिनुपर्छ, यो सबै जान्छ। अर्को कुरा, यो हिस्ट्री अफ लेबर लेजिस्लेसनमा संविधानबाट सुरुवात नगरिकन मैले केबाट गरौँ? बुझ्नु कि बुझ्नु भएन होइन? अनि अब यो अब यस्तै हुन्छ, किनभने अब यो धेरै अब स्टुडेन्ट्सहरूको क्लासमा अब तपाईँले के भने के एक्सपेक्टेसन नगर्नुहोस् भने मेरो क्लास पढेर पास हुन्छ भन्ने एक्सपेक्टेसन नगर्नु। त्यो अलिकति बढी तपाईँहरू डिरेल भएको कारण त्यो तपाईँहरू के सोच्नुहोस् भने एटलिस्ट लेबर जुरिस्प्रुडेन्सको बारेमा यस्तो, लेबर जुरिस्प्रुडेन्सको बारेमा हामीलाई एउटा नयाँ मान्छे आएको छ, त्यो नयाँ मान्छेबाट हामीलाई अलिकति के भने पढ्ने आइडिया हुन्छ अनि हामी आफै गर्नु भने त्यो सोध्नु। अब तपाईँले आज त्यो एक्सपेक्टेसन मिट भएन भने के हुन्छ भने छ नि, ठ्याक्कै त्यो इन्डस्ट्रियलिस्ट र लेबर बेसको टसल त्यो कहिले मेल नहुने, नभएपछि इन्डस्ट्री बन्द हुन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा चाहिँ छैन, सूर्य नेपालको गार्मेन्ट इन्डस्ट्री बन्द भयो विराटनगरमा। अल्टिमेटली घाटा कसलाई पऱ्यो तपाईँलाई थाहा छ? मजदुरलाई घाटा परेको छ। किनभने सूर्य नेपाल गार्मेन्टमा काम गर्ने मजदुरका छोराछोरी बोर्डिङ स्कुलमा पढ्थे, बन्द भयो, सरकारी स्कुल जानु पऱ्यो। फेरि सरकारी स्कुल खराब भने होइन है, फेरि के अरे त्यसको गलत अर्थ नलाउनुहोस् होइन, आय स्रोत घट्यो। अब सरकारी स्कुल खराब चाहिँ कसले बनायो भने तपाईँ हामीले नै बनायो। कतिजना शिक्षण पेसामा लाग्नु भएको छ? हात उठाउनुहोस् त होइन? छोराछोरी कहाँ पढाउनु भएको छ? आफूले पढाउने स्कुलमा पढाउनु भएको छ? सिद्धिएन त्यसपछि होइन? उहाँलाई मात्रै दोष होइन है। सुन्नुहोस्, फेरि अहिले यहाँ सबैको अगाडि उहाँले हात उठाउनु भयो भने फेरि उहाँलाई इम्बेरेसमेन्ट हुने गरी कुरा नगरौँ, बुझ्नु नि? तपाईँ हामी सबैले जसले हामी सरकारी स्कुलमा पढाउँछौँ, सरकारी स्कुलमा पढाउने टिचर पनि श्रमिक नै हो। हेर्नुहोस्, उसको श्रम अधिकार हुन्छ, यसरी हेर्नुहोस्, बुझ्नुभयो नि? तपाईँ हामी सबैले सरकारी स्कुलमा यदि केटाकेटी पढाउने हो भने टिचरले पनि सबैले सरकारी स्कुलको क्वालिटी पढ्थ्यो। हामी सो कल्ड बोर्डिङमा पढाउने हो भने गएर त्यहाँ बेला बेलामा कसरी क्वालिटी इन्हान्स गर्ने भन्ने कुरा गर्थ्यौँ समय अनुसार। त्यो भएपछि के हुन्थ्यो? सरकारी स्कुलमा स्टुडेन्टको चाप बढ्थ्यो। चाप बढेपछि के हुन्थ्यो? सरकारलाई धेरै टिचर चाहिन्थ्यो, धेरै मान्छेले सरकारी जागिर खान पाउनुहुन्थ्यो। बोर्डिङ स्कुलमा हेर्नुहोस्, 9-10 मा 20,000 रुपियाँ दिएर पढाउँछ, तर सरकारी स्कुलमा 9-10 पढाउने टिचरले अफिसर लेभलको स्यालेरी खान्छ 35,000। तपाईँहरूको कति शोषण भएको छ याद गर्नु भएको छ? तर दोष तपाईँ हामी सबैको, किन हामी पढाउँदैन आफ्नो बच्चा बच्चीलाई?
किन त्यहाँ जब कि जनसङ्ख्या बढ्यो भने पो टिचरको माग हुन्छ त। टिचरको माग भएपछि सरकार दरबन्दी खोल्न के अरे बाध्य हुँदैन। सोचेको छौँ हामीले त्यताबाट, कहिले पनि सोचेको छैन। हाम्रै कारण त्यो भयो, बुझ्नुभयो नि। त्यस कारण त्यसरी तपाईँहरू अहिले के भने त्यो एक्सपेक्टेसन मिट नभएपछि त्यस्तो हुन्छ। सुनेबल गार्मेन्ट बन्द भयो, मान्छेहरूले आफ्नो छोराछोरी के भयो, छोराछोरी अब कति इम्बेरेसमेन्ट हुन्छ हेर्नु त। केटाकेटी हुँदा तपाईँले फिल गर्नु भएको छैन। अहिले त ड्याम केयर भनेर हिँडिन्छ क्या। केटाकेटीमा सानो सानो घटनाले मान्छेलाई कति मनमा कति पारे हुन्छ। बोर्डिङ स्कुल गइरह ऊ छिमेकी बोर्डिङै गइरह हुन्छ। हिजोसम्म बोर्डिङ आदि ऊ चाहिँ भोलिदेखि सरकारी स्कुल जानुपर्दा त्यो साथीले बोलाउँदाखेरि सो गरेर हिँड्दैन। त्यो अवस्था सिर्जना गर्नु तपाईँ। त्यस कारणले एक्सपेक्टेसन मिट भएन भने हुँदैन। तपाईँहरूले यति मात्रै कोसिस त सुन्नु न, ऊभन्दा डिरेल कहाँ भयो तपाईँ भन्नुहोस् त। यो सुन्नुहोस्, सम्पूर्ण लेबर ल नै आइएलओमा आधारित छ। तपाईँहरू आइएलओको हरेक कन्भेन्सन पढ्नुहोस्, तपाईँलाई जाँचमा लेख्न सजिलो हुन्छ। हरेक कन्भेन्सन बुझ्नुभयो नि। ओके, अनि ल सुन्नुहोस् है, अब आइएलओ मैले समाप्त गरिसकेको छु। नाउ आई हेभ इन्टर इन्टु द नेप्लिज लेबर लेजिस्लेसन एन्ड नेप्लिज लेबर ल जुरिस्प्रुडेन्स। त्यसको सुरुवात संविधानबाट हुन्छ। संविधान नहेरिकन त्यो तपाईँ नेपालको लेजिस्लेटिभ हिस्ट्री हेर्नको लागि संविधान नहेरिकन डाइरेक्ट लमा जानु भने के हुन्छ? संविधानले यदि अधिकारै नदिए ल भन्यो भने के हुन्छ? संविधानको धारा 1ले के भनेको छ? संविधानसँग बाजिने सम्पूर्ण कानुन के हुन्छ? बदल हुन्छ। जतिसुकै राम्रो कानुन बनाउनु, संविधानसँग बाजिने कानुन बनाउनु। त्यस कारणले अब आर्थिक समानता, समृद्धि र सामाजिक न्याय यो संविधानमा लेखेको प्रस्तावनामा लेखेका कुराहरू तपाईँले लेबर राइटलाई प्रमोट नगरिकन यो आर्थिक समानता, समृद्धि र सामाजिक न्याय प्रमोट हुँदैन। अर्को, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, रोजगारीको हकलाई अहिले मौलिक हकमा राखेको छ कि छैन? संविधानले के अरे ग्यारेन्टी गरेको कुरा स्वतन्त्रता, काम गर्न अथवा नगर्नु स्वतन्त्रता हुनुपर्छ कि गर्दैन? मान्छेले जबरजस्ती काम लगाउनु पाइन्छ? राज्यले समेत राज्य सङ्कटमा परेको बेला बाहेक अरू बेला जबरजस्ती काम लगाउनु पाउँदैन, पाउँछ? त्यही लेखेकै छ, हो कि होइन त? किनभने मौलिक र स्वतन्त्रताको हकमा जस्तो राज्य सङ्कटमा परेको बेलामा राज्यले, किनभने भोलि सबै मान्छेलाई राज्यले बन्दुक बोकाउनु पर्ने अवस्था नै आउन सक्छ। देश सङ्कटमा पर्यो भने युद्ध हो, अब छिमेकी राष्ट्रदेखि लिएर अरू राष्ट्रसँग युद्ध हो भने बोक्नु पर्दैन बन्दुक। ओके, त्यसपछि अब यो अर्को यो स्वतन्त्रता सम्बन्धी हकको धारा 17 स्वतन्त्रताको हकमा जस्तो उपधारा 1 को खण्ड ख बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। यो बारेमा मैले किन बोलिरहनु परेको छ भने मजदुरहरूले ट्रेड युनियन मुभमेन्ट गर्ने बेलामा अथवा कहिलेकाहीँ केही हडताल गर्नु पर्यो भने, कहिलेकाहीँ सानो कोर्ट सभा गर्नु पर्यो, त्यो हो भने उनीहरूलाई त्यो बिना शान्तिपूर्वक भेला हुने स्वतन्त्रता हुनुपर्छ। नत्र त के गर्छ इन्डस्ट्रियलिस्ट अथवा के भन्छ उद्योगपतिले पुलिस बोलाएर दबाउँछ कि दबाउँदैन? हामीलाई संविधानले नै हामीलाई प्रत्याभूत गरेको हक अधिकार प्रयोग गर्दाखेरि तिमीहरूले हामीलाई यो खालको अन्याय दमन गर्न पाउँदैन भने हामीले बोल्ने अधिकार हुन्छ। अर्को यो सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, यसको बारेमा यो खण्ड घमा यसको बारेमा किन बोल्नु परिरहेछ भन्दाखेरि ट्रेड युनियन मुभमेन्ट, ट्रेड युनियन ऐनको आधार के यही होइन? त्यसकारण अब एउटा अर्को कुरा खण्ड चमा पेसा रोजगार गर्ने, उद्योग व्यापार तथा व्यवसायिक स्थापना सञ्चालन गर्ने स्वतन्त्रता। पेसा रोजगार गर्ने, उद्योग धन्दा व्यवसाय खोल्ने, किनभने आजको मजदुर भोलि उद्योगपति नै हुन्छ र आजको उद्योगपति भोलि अब मजदुर हुन नि सक्छ बुद्धि अब त्यस्तै भयो भने, बुझ्नुभयो नि? त्यसमा यो अधिकारको कुरा र यिनै आधारलाई टेकेर नै त्यसपछि के भनेको छ हाम्रो श्रम ऐन, श्रम नियमावली, ट्रेड युनियन ऐन, बोनस ऐन। अब आर्थिक सामाजिक समानता, आर्थिक समृद्धिको कुरा गर्दाखेरि के मजदुरलाई बोनस पार्नु पर्दैन? नामाजी सबै अब उसले मात्रै खाने। त्यस कारणले गर्दाखेरि 10% हरेक सम्पूर्ण करहरू कटाएर सम्पूर्ण खर्च कटाएर जुन आम्दानी हुन्छ त्यसको 10% चाहिँ बोनसलाई छुट्याउनु पर्छ भन्छ कि भन्दैन भन्नुहोस् त? होइन, अहिले नेपालमा सबभन्दा धेरै बोनस खाने कर्मचारी चाहिँ एनसिएलको भनेर भन्छ, सुन्नु भएको छ होइन? त्यही कारणले पछिल्लो समय उसले के गर्यो भने थाई कर्मचारी राख्नै छोड्यो होइन? ओके, अर्को अब जस्तो धारा 34 श्रमको हक हेर्नुहोस्,
संविधानको प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ भन्छ हैन। र अनि यसैले नै अब जस्तो श्रमिकको परिभाषा गरेको छ। यस धाराको प्रयोजनको लागि श्रमिक भन्नाले पारिश्रमिक लिए रोजगारदाताको लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर सम्झनुपर्छ भन्छ। कामदार वा मजदुर सम्झनुपर्छ, यसले परिभाषित गरेको छ। हेर्नुहोस्, संविधानले नै प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भन्छ। हेर्नुहोस्, पहिला सामाजिक सुरक्षाको मतलब हुन्छ, अहिले योगदानमा आधारित। किनभने होइन, अहिले पेन्सन समेत योगदानमा आधारित हुनुपर्छ भन्छ। सामाजिक सुरक्षा भनेको ऊ भोलि रिटायर भइसकेपछि पनि त उसले दाल भात खान पाउनु परेन होइन। अहिले मलाई अचम्म लाग्छ क्या त्यो कुरा हुने हो कि होइन। अब एमाले एकचोटि चाहिँ के अरे 5,000 अब वृद्ध भत्ता बढाउने भनेर भने नि, दिने भने नि, मलाई नि अचम्म लाग्यो। सरकारी जागिर त नखाइने हुने हो कि क्या, अब म स्वतन्त्र पेसातिर जाउँ कि। किनभने बुढेसकालमा 5,000 आउँदा त बुढाबुढीको गरेर 10,000 भइहाल्छ, दाल भात खान पुगिहाल्छ। बेकार अहिले जागिर खाएर न केही विकास हो बरु होइन। अब मैले अहिलेको कुरा हेरौँ न होइन, बुझ्नुभयो नि। अब त्यो सामाजिक सुरक्षा मान्छेले बुढेसकालमा सामाजिक सुरक्षा खोज्छ क्या, जब मान्छेले काम गर्न नसक्नुहुन्छ। अब अर्को प्रत्येक श्रमिकलाई कानुन बमोजिम हेर्नुहोस्, ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने त सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ भन्छ। सामूहिक सौदाबाजी भनेर थाहा छ नि, कलेक्टिभ बार्गेनिङ भनेर भन्छ। व्यवस्थापकसँग आफ्ना पारिश्रमिक सुविधाहरूको बारेमा चाहिँ बार्गेनिङ गर्ने, त्यो संविधानमै छ सबै कुराहरू। यसैलाई टेकेर हामीले अब ऐन बनाएको छौँ, नियमावली बनाएको छौँ होइन। त्यस कारणले गर्दाखेरि यो नेपालको अब जो त्यो छ। अब अलिकति म तपाईँहरूलाई के अरे संवैधानिक व्यवस्था गर्ने, अब हाम्रो प्रस्ताविक श्रम ऐन हेर्नु, सबै अहिले श्रम ऐन र नियमावली पढाएर साथै हुँदैन। के श्रम हजुर हो संहितामा कर्मचारी व्यवस्थापनमा चाहिँ त्यहाँ चाहिँ 40वटा चाहिँ अहिले संशोधन प्रस्ताव परेको छ होइन। त्यसमा चाहिँ यो ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने पनि परेको छ के हुन्छ होला सर? होइन, यस्तो छ है, सुन्नुहोस्, समस्या के छ भने समस्या हाम्रो ऐनको परिभाषामा छ है। सुन्नुहोस्, अब त्यो नै अब जस्तो अहिलेसम्म पनि ट्रेड युनियन जस्तो बेसिकली निजामती कर्मचारी अथवा यो जुन सरकारी क्षेत्रमा ट्रेड युनियन संविधानलाई टेकेर मात्रै चलेको छ, ऐनलाई टेकेर चलेको छैन। ऐनले के भन्छ भने 10 वा 10 भन्दा बढी कामदार वा कर्मचारी राखेर गरेको कुनै पनि प्रतिष्ठानमा चाहिँ लेबरलाई लागू हुन्छ र जहाँ लेबर लागू हुन्छ त्यहाँ मात्रै ट्रेड युनियन खुल्न पाउँछ भनेको छ क्या खास, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि फेरि यता भन्न चाहिँ के भनेको छ भने हाम्रो निजामती कर्मचारी अथवा अब यो राष्ट्र ब्याङ्कदेखि लिएर यस्ता अन्य सङ्घ संस्थाहरूमा चाहिँ श्रम ऐन लागू हुँदैन भनेको छ क्या, बुझ्नु। श्रम ऐन लागू हुने जुन व्यवस्था, तर अब के अरे अब यो बलमिजाइ भन्नु त भन्नु कि अब के भन्नु, यसलाई बलमिजाइ त भन्नु मिल्दैन होइन। होइन, कम्पनी ऐनमा छैन, कम्पनी ऐनमा नि छैन हो बाजे। होइन, कम्पनी ऐनमा नि छैन। यो संविधानमा यो अघि मैले तपाईँहरूलाई भने नि, फ्रिडम अफ एसेम्ब्ली, फ्रिडम टु अर्गनाइज एन्ड फ्रिडम अफ के अरे के भन्छ यो सङ्घ संस्था खोल्ने स्वतन्त्रता र होइन स्वतन्त्रतापूर्वक यो भेला हुने स्वतन्त्रता, यही स्वतन्त्रताको आधारलाई टेकेर हेर्ने। यसको बारेमा चाहिँ एकचोटि जस्तो यो एउटा मुद्दाको केही अब उसमा चाहिँ बहस गर्ने मौका पनि पाएको थिएँ मैले सर्वोच्च अदालतमा होइन। र यो कोसँग रिलेटेड थियो भने अब यो कृषि विकास ब्याङ्कको चाहिँ ट्रेड युनियनसँग रिलेटेड मुद्दा थियो क्या, बुझ्नुभयो नि। अब श्रीमानहरू स्वयं पनि अब उहाँहरू किनभने ऐनले त दिएको छैन, उहाँहरूले हामीलाई सोधेको प्रश्न त हो ऐनले दिएको छैन, तपाईँहरू कुन आधारमा गर्नुभएको छ भन्दाखेरि अब संविधानले दिएको अब संवैधानिक हक छ सबैले, किनभने ऐनमा छैन भन्दामा संविधानले दिएको अधिकार त प्रयोग गर्न नपाउने भन्ने छैन नि त। त्यस कारणले गर्दा त्यो हजुरले भने जस्तो त्यसलाई खारेज गर्नुपर्छ भन्दामा खारेज नहुन सक्छ, अथवा भोलि चाहिँ ऐनमा के अरे संविधानमा पनि के लेखिनु पर्यो अब नेपाल सरकार अथवा सरकारसँग सम्बन्धित कुनै पनि सङ्घ संस्थाहरूमा चाहिँ यो अथवा सरकारले चाहिँ आफ्नो मातहतका के अरे निकास एक्जिक्युटिभ बडी भनौँ न, जस्तो गभर्मेन्ट अब अर्गान अफ द गभर्मेन्ट एक्जिक्युटिभ लेजिस्लेटिभ र जुडिसियरीमा चाहिँ अब युनियन खोल्न पाइँदैन भने संविधानमै लेख्यो भने त्यो चाहिँ हुन सक्ला होइन। नत्र के छ भने अब जहिले पनि तपाईँ हामी लयरले भनेको अब के छ भने हामीले जुरिस्प्रुडेन्स पनि पढिसकेका छौँ, कानुन कस्तो हुनुपर्छ, कानुनमा के छ होइन अब भन्ने कुरा हो। अब अहिले कानुनमा के छ भन्ने कुराहरू हेरेर गर्दाखेरि त अब त्यहाँ छ, त्यो अनुसार गरिन्छ। अब भोलि कानुन कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ छलफल गर्दा त्यही अनुसार हामीले संविधानमा लेख्न सक्यो भने त्यो बेलामा चाहिँ ट्रेड युनियन खारेज हुन पनि सक्छ। र अब यता हेर्नुहोस् है, अब यो नेपालको श्रम ऐन 2048
छ यो संसद हुनेवाला छ। त्यस कारणले गर्दाखेरि म त्यसमा के छ भन्ने कुरा भन्दा नि यो तपाईँहरूको योसँगै रिलेटेड छ क्या त्यसमा। जस्तो तपाईँहरूको यहाँ म अलिकति अब सिलेबस पनि मैले सिलेबस हेरेर बनाउँछ त्यही पनि साथीभाइहरूले अब सिलेबस भन्दाखेरि अब न मैले अलिकति अब उ गरेँ भने जस्तो एपोइन्टमेन्ट अफ वर्कर्स म यसमा आउँछु क्या सबैमा, बुझ्नु भएन। वेजेस, आवर्स अफ वर्क, चाइल्ड वर्कर्स एन्ड वुमेन वर्कर्स यो सबैमा यो छ। अब लेबर वेलफेयर, निड अफ लेबर वेलफेयर फन्ड, अब जस्तो चाइल्ड केयर सेन्टर लिङ्क, यो सबै कुराहरू, अकुपेसनल सेफ्टी एन्ड हेल्थ केयर, जस्तो इन्डिभिजुअल ग्रिभेन्सेस, क्वालिटी ग्रिभेन्सेसको कुराहरू, मिसकन्डक्ट, यिनीहरू सबै कुराहरू, यो सबै कुराहरू वास्तवमा तपाईँले टिचर चाहिने नै होइन। टिचर यहाँ चाहिएको चाहिँ किनभने तपाईँलाई अलिकति कहाँ के छ एक्सप्लोर। मैले देखाइदिने भनेको रत्नबाग जानको लागि यहाँबाट हिँड्दै हिँड्दै जानुहोस् भन्ने हो। मैले हातमा त पुर्याइदिनु पनि सक्दिनँ एउटा कुरा। हिँड्न तपाईँहरू आफै हिँड्नुपर्छ होइन। 48 श्रम ऐन 2048, नियमावली 2049, बोनस ऐन 2030 र यसरी 50 र ट्रेड युनियन ऐन 2049, ट्रेड युनियन ऐन 2049 होइन नियमावली हुँदैन, ट्रेड युनियन ऐन 2049। यो चारवटा, यो तिनवटा ऐन र एउटा नियमावली राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँहरू जाँचमा पास हुनुहुन्छ। तपाईँले केही गर्नै पर्दैन, यत्रो टाउको दुखाइ माथा पछि टेन्सन गर्नै पर्दैन। एउटा कुरा हेर्नुहोस् है, जस्तो ट्रेड युनियन ऐन 2049, बोनस ऐन 2030, श्रम ऐन 2048, त्यसै श्रम नियमावली 2050, त्यो अध्ययन त्यो पढ्नुहोस् होइन, त्यो एउटा पढ्नुहोस्। अब सुन्नुहोस् अर्को कुरा, अब अहिले प्रस्तावित विधेयक श्रम ऐन 2072 त्यो पार्लियामेन्टरी सेक्रेटेरिएटको वेबसाइटमा पाउनुहुन्छ। यिनीहरू ल कमिसनको वेबसाइटमा पाउनुहुन्छ। अरू ऐनहरू बुझ्नु कि ल कमिसनको वेबसाइटमा जानुहोस् पाउनुहुन्छ। टिचरले गर्ने त्यो हो क्या। अब यो 2 घन्टाको क्लासमा त कहाँ अब त्यो सबै साध्य हुँदैन। अनि जेनरल कुरा तपाईँलाई जेनरल बेसिक कुरा बताउने हो मैले, त्यो हेर्नुहोस्, त्यो हेरेपछि हुन्छ। अब अहिले मैले अलिकति तपाईँलाई कम्पेरेटिभ एउटा, किनभने अब त्यो सबै श्रम ऐन 2048 पढाएर साध्य नहुने भएर यो प्रस्तावित श्रम ऐन 2072 को विशेष व्यवस्था यो अलिकति 2048 सँग मैले कम्पेयर गरेर बनाएको छु क्या तपाईँलाई सजिलो। जस्तो आधारभूत पारिश्रमिकको परिभाषा हेर्नुहोस्। अब के अरे श्रम ऐन टाइम त थुप्रै गई क्या, 1 बजिसक्यो। 11 बजे त्यही त ओके। अनि यहाँ एक घन्टा आएर छ क्या यो ओके होइन। सबैजना उठेर हिँड्या पनि देखेँ होइन। क्लास लामो भएपछि नि मान्छेलाई बस्न मन लाग्दैन नि, मैले धेरै पढाएँ कि जस्तो लाग्यो। ओके अब सुन्नुहोस् है, आधारभूत पारिश्रमिक यहाँ यो वेजेस मिनिमम वेजको कुराहरू छ क्या। पहिलामा न्यूनतम पारिश्रमिकको कुरा थियो क्या, बुझ्नुभयो नि। न्यूनतम पारिश्रमिकको व्यवस्था थियो पहिलाको ऐनमा। अब त्यो अहिले नै पहिलाको नहुनु अहिले पनि एक्जिस्टै छ, 2048 नै छ। किनभने 2072 पास भएर लागू नहुन्जेलसम्म त राष्ट्रपतिबाट प्रमाणीकरण नहुन्जेलसम्म हामी 2048 कै व्यवस्था त्यही टेक्नु पऱ्यो कि परेन भन्नुहोस् त। तर अहिले 2072 को व्यवस्थामा के रहेछ भने अब आधारभूत पारिश्रमिकको परिभाषा गरेको छ कि, बुझ्नुभयो नि। आधारभूत पारिश्रमिकको परिभाषा गरेको छ। त्यो आधारभूत पारिश्रमिकको परिभाषा कसरी गरेको छ तपाईँको त्यो त्यसमा भने है, यहाँ म तपाईँलाई अब अलिकति यो पढेर सुनाउँछु। जस्तो आधारभूत पारिश्रमिक भन्नाले रोजगारी बापत श्रमिकले पाउने आधारभूत पारिश्रमिक सम्झनुपर्छ र सो शब्दले रोजगार अवधि 1 वर्षको पुगेपछि भने पारिश्रमिक वृद्धिको रकम समेतलाई जनाउँछ भन्दै क्या। सुरुमा अब तिमीलाई यति दिन अहिले जस्तो तपाईँको न्यूनतम पारिश्रमिक जस्तो यो 9000 तोकेको छ होइन सरकारले, 9600 कति तोकेको छ होइन। अबको आधारभूत पारिश्रमिक हुने त्यो हो। र अब अहिलेको व्यवस्थाले के गरेको छ भने हरेक 2-2 वर्षमा त्यसलाई चाहिँ समय सापेक्ष रूपमा परिमार्जित गर्दै वृद्धि गर्दै लानुपर्छ भन्छ। र अनि हरेक 1-1 वर्षमा ग्रेड वृद्धि भन्ने हुन्छ क्या। प्रायः सबैतिर चाहिँ त्यो आधारभूत पारिश्रमिकको 5% को दरले त्यो चाहिँ वृद्धि हुन्छ 1 महिनाको आधारभूत पारिश्रमिक होइन। त्यसलाई पनि आधारभूत पारिश्रमिक। त्यस कारणले गर्दाखेरि कुनै कर्मचारी आज भर्खर प्रवेश गरेको छैन, उसको 9600 अथवा 700 कति त्यो आधारभूत पारिश्रमिक हुन्छ भने उसको 2 वर्षपछि त्यही 5% वृद्धि भएको गर्दाखेरि अब कति वृद्धि हुन्छ ग्रेड होइन गर्दाखेरि त्यो चाहिँ उसको आधारभूत पारिश्रमिक हुन्छ। हेर्नुहोस् एउटा अर्को कार्यस्थलको परिभाषा हेर्नुहोस्। 2048 श्रम ऐन 2048 मा कार्यस्थलको परिभाषा छैन, तर अब यसमा कार्यस्थलको परिभाषा छ। र कार्यस्थलको यसमा परिभाषा गर्दाखेरि के भनेको छ भने त्यो मजदुरले काम गर्ने, श्रमिकले काम गर्ने स्थल र कामको सिलसिलामा उसले भिजिट गर्ने स्थललाई नै कार्यस्थल भनेको छ क्या। जस्तो तपाईँहरूले याद गर्नु भएको छ कि छैन, जस्तो मिनरल वाटरको पानी त कारखानामा मात्रै हुँदैन नि, पानी पुऱ्याउने ठाउँमा जानुपर्छ, त्यो पनि उसको कार्यस्थल हो क्या। त्यहाँ एक्सिडेन्ट पऱ्यो भने पनि उसले त्यो यो परिभाषा किन गर्नु पर्यो भन्दाखेरि अब भोलि हेर्नुहोस् लयरले किन एउटाले विपक्षीबाट बहस गर्छ, अर्कोले
पक्षबाट पर्छ होइन। कहाँ अब कार्यस्थल भने त कारखाना मात्रै छ, त्यो पानी 2048 को अब श्रम ऐन 2048लाई यदि हेर्ने हो भने त भोलि त्यही अवस्था आउन सक्छ क्या। अब त्यहाँ पानी पुर्याउनु गएको ठाउँमा उसलाई एक्सिडेन्ट परेको ठाउँमा चाहिँ किन अब उसलाई हामीले चाहिँ क्षतिपूर्ति अब दिनु पर्यो भनिदियो भने, त्यस कारणले गर्दाखेरि कामको सिलसिलामा उसले भिजिट गरेर अन्य प्लेसलाई पनि कार्यस्थलको परिभाषामा राखेको छ। अर्को अब कार्यालयको परिभाषा हेर्नुहोस्, अब यो 48मा कार्यालयको स्पष्ट परिभाषा भनेर भनेको छैन, त्यही श्रम कार्यालयलाई नै हो। तर अब यसले चाहिँ के छ भने स्पष्ट श्रम कार्यालयले नै कार्यालयको काम गर्नेछ भन्छ। किन कुनै पनि विवाद हुँदाखेरि पहिला त श्रम कार्यालयलाई नै लेखेर पठाइन्छ हो क्या भन्नुहोस् त, त्यसपछि मात्र अनि श्रम अदालत हुँदाहुँदै अन्य अदालतहरूमा जाने हो। अर्को अब यो जस्तो 2048 को उसमा तालाबन्दीको परिभाषा छैन, यसमा तालाबन्दीको परिभाषा छ हेर्नुहोस्। किनभने अघि कलेक्टिभ बार्गेनिङको कुरा गर्दाखेरि कुनै पनि मजदुर र उसबिच डिस्प्युट आएर कुरा मिलेन भने त भोलि तालाबन्दी लकआउट सबै हुन्छ होइन। सूर्य नेपालले लकआउट गर्दै जिन्दगीमा कहिले खुल्दैन हो क्या भन्नुहोस् त, लकआउट कम्पनी उठेर गयो क्या। त्यस कारणले गर्दाखेरि हामीले कहिले आफ्नो अधिकारको अत्याधिक माग गर्दाखेरि के छ भने अब जस्तो दुध दुँदाखेरि गाई नै नमरोस् क्या, त्यो सुनको कुखुरा पाल्ने कुखुरा नै काटेर खाइदिए जस्तो नहोस्। हामीले त्यो कुराहरू चाहिँ हेर्नुपर्छ। किनभने अब पैसावाला मान्छेहरू त उनीहरूको पैसा जहाँ पनि लगेर लगानी गरिहाल्छन्, उनीहरूलाई के को हुन्छ नभए उठाएर जान्छ। अरबौँ पुँजी भएको मान्छेलाई जस्तो तपाईँ हामीलाई अहिले 100-200 रुपियाँ हरायो भने त्यति रुनमा लाग्छ राम्रै कुरो हो। त्यो पनि अब त्यसले चाहिँ तपाईँले धेरै भ्यालु दिनु हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो होइन। तर अब उनीहरूलाई त्यस्तै हो क्या वास्तव भने नै। अर्को अब सुन्नुहोस् है, अर्को जस्तो श्रम सल्लाहकार परिषदको गठन गरेको छ नयाँ ऐनले, त्यो पुरानो ऐनमा छैन। र यो श्रम सल्लाहकारको चाहिँ के अरे गठन यो नयाँ हो होइन। तर तपाईँले के भने एक्जाममा लेख्दाखेरि सुन्नुहोस् है, एक्जाममा पुरानो अनुसारै लेख्नुहोस्, तर कम्पेरेटिभ लेख्नु हो भने मार्क्स चाहिँ बढी आउँछ क्या। यस्तो यस्तो व्यवस्था भएको छ, यो पास भएपछि अझ राम्रो हुनेवाला छ नेपालका मजदुरहरूलाई भनेर लेखिदिनु न। अनि एक्जाममा अलिकति के हुन्छ, यसले त निकै हेरे रहेछ, यसले त नयाँ ऊ पनि हेरे रहेछ है, निकै पढ्ने रहेछ यो विद्यार्थी, क्लासमा नआए पनि भन्नुहुन्छ क्या। ओके, जस्तो यो श्रम सल्लाहकार परिषद चाहिँ जस्तो भनौँ न तपाईँको के अरे मन्त्रीकै श्रम मन्त्रीकै अध्यक्षतामा गठन भएको हुन्छ। र यसले सुन्नुहोस् है, यसले चाहिँ श्रम र श्रमिक सम्बन्धी नीति निर्माण गर्ने काम गर्छ क्या। उनीहरूलाई कस्तो सुविधाहरू दिने, उनीहरूलाई कति घन्टा काम लाउने कुराहरूदेखि लिएर अनि अब श्रमिकहरूको अवस्था कस्तो छ, उनीहरूको आर्थिक सामाजिक सुरक्षा कसरी एड्रेस गर्ने, त्यो कुराहरू उनीहरूको कार्यस्थलको सुरक्षा कसरी गर्नेदेखि लिएर तपाईँले कति याद गर्नु भएको छ कि छैन, कुनै कुनै कार्यालयमा महिला र पुरुषको लागि छुट्टै टोयलेट पनि हुँदैन क्या। हेर्नु सिम्पल कुरा हो, माइनर कुरा हो, त्यो मान्छेले त्यति याद गरे भने, तर त्यो धेरै इम्पोर्टेन्ट कुरा हो। अझ सबभन्दा प्रब्लम तपाईँले याद गर्नु भएको छ कि छैन, महिला र पुरुषको लागि एउटै टोयलेट होस्, कमोड होस्, त्यसपछि कमोड क्या होइन, रिजोग हुन्छ नि। त्यसपछि त्यो कमोड केटाहरूले कमोडको त्यो ढक्कन नउठाइदिकन सु गरिदिन्छ, त्यहीँभरि सुनिसु लागेको हुन्छ होइन। अनि लेडिजहरूलाई कति गाह्रो हुन्छ सोच्नु, त्यो सिम्पल कुरा हो क्या, बुझ्नुभयो नि। त्यो एकदम याद गर्नुपर्ने कुरा क्या, त्यस्ता चिजहरू। ओके, अर्को रोजगार अवधि। अब हेर्नुहोस् कहिलेदेखि कहिलेसम्म काम चाहिँ अब उसको काम गरेकोलाई चाहिँ रोजगार अवधि मान्ने भन्ने कुराहरू क्या। अब अहिले त करारमा काममा मान्छे राख्ने ऊ छ होइन। अब स्थायी कर्मचारीलाई अब कहिलेदेखि कहिलेसम्म, अब अहिले भनौँ न अब सङ्गठित अब संस्थाहरू जस्तो भनौँ न नेपाल सरकारकै निकायहरूमा समेत अब यो 30 र 58 को कुराहरू आएको छ, कहिलेदेखि कहिलेसम्मको रोजगार अवधिको कुराहरू। अब यहाँ यो यसमा के अरे दफा 2 यो राम्रो परिभाषा गरेको छ कि म तपाईँलाई जस्तो अब एक्जाममा तपाईँले क्वेसन बोकेर आउनु भएको छ। अब मैले जे पढाएँ त्यही हेरेको छु, वाट इज द मिनिमम वेज भनेर आएको छ। अनि त्यही मलाई
अनि त्यसपछि डिस्कस द प्रोभिजन रिगार्डिङ फिक्सिङ मिनिमम वेज प्रिस्क्राइब बाई द लेबर एक्ट 2005। मैले तपाईँलाई जे पढ्नु जहाँ पढ्नु जे गर्नु त्यही त आइरहेको छ। ल छोड्नु सुन्नुहोस् हो ल सुन्नुहोस् है। अब मैले हेर्नुहोस् है, मैले यो सबै पढाइ नै रहेको जस्तो लाग्छ। ट्रेस आउट द हिस्टोरिकल डेभलपमेन्ट लेजर लेजिस्लेसन नेपाल बाई एक्सप्लेन मेजर फ्याक्टर्स कन्ट्रिब्युट टु सच डेभलपमेन्ट भनेर भन्छ होइन। यो चाहिँ सुन्नुहोस् है, अब तपाईँहरू बिचमा अब यो ट्रेड युनियन मुभमेन्टसँग रिलेटेड क्वेसन हो क्या। अब आफू पढ्दै पढ्नुहुन्न होइन। नेपालमा ट्रेड युनियन मुभमेन्टको कुरा गर्न त तपाईँहरू चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले का चाहिँ यी राजनीतिक इतिहास अध्ययन गर्नुपर्छ। त्यो बेलामा ट्रेड युनियन खोल्नै पाइँदैन होइन पञ्चायत कालमा होइन। राणाकालको कुरा त अझ त्यो पुरै त्यो बेलामा त अब त्यो बेलामा त मजदुर होइन दास थियो। हेर्नुहोस् दासको के अधिकार, त्यसमा राणाकालको कुरा नगरौँ, बुझ्नुभयो नि। तपाईँहरू आफै अब म यदि अहिले आएर अब फेरि अब त्यो कहाँ अब एमाले काङ्ग्रेस इतिहास अब यहाँ पढाएर अब समय छैन। अनि त्यस कारण ट्रेड युनियन मुभमेन्टको कुरा गर्दा कसरी आयो भन्ने कुराहरू अब त्यो तपाईँले हेर्नुहोस् कि आफूले हेर्नुहोस्। तपाईँले क्लासमा त्यही हो, जस्तो क्वेसन सोध्नुभयो राम्रो कुरो गर्नु। त्यो क्वेसनबाट तपाईँलाई अब के हो भने तपाईँलाई आइडिया थिएन होला होइन। त्यो पार्टी कसरी आयो अनि त्यो ट्रेड युनियन मुभमेन्ट जस्तो हिस्ट्री अफ ट्रेड मुभमेन्ट अफ नेपाल भनेर तपाईँले गुगलमा खोज्नु भने पनि धेरै पाउनुहुन्छ होइन। जस्तो अब यो जी फन्डहरू कसरी आए, जी फन्डको वेबसाइटमै जानुभयो भने तपाईँले जी फन्डको देख्नुहुन्छ। नेपाल ट्रेड युनियन काङ्ग्रेस पहिला मलाई एकदमै नाम याद हुने लक्ष्मण बस्नेत हेर्नुहोस् होइन। अब जी फन्डमा केशव बडाल, बुझ्नुभयो नि। अब त्यस्तो कुराहरूमा चाहिँ वास्तव भने नि अब यो होल कोर्स सिध्याउने गरेर अब मलाई चाहिँ त्यही अस्ति तपाईँले भने जस्तो क्लासमा जति टाउको मैले टाउको मात्रै सुन्छु। अब ट्रेड युनियन मुभमेन्टको बारेमा तपाईँलाई सुन्न उ गरेर मलाई केशव बडाल दाईलाई बोलाएर एक दिन क्लास नै लाउनुहोस्। कहिले अब पहिले चाहिँ जस्तो भनौँ न हाम्रो लक्ष्मण बस्नेत त हुनुहुन्न, कङ्ग्रेसको अहिले को छ ट्रेड युनियनको अध्यक्ष? खिलनाथ दाहाल। अरू उहाँहरू जस्तो मान्छे, किनभने सुन्नुहोस् है, उहाँहरूबाट प्र्याक्टिकल कुरा आउँछ क्या। अब म त किनभने उहाँहरू त प्रत्यक्ष त्यो भोगेर त्यो पुलिसको जेल खाएर त्यो के भन्छ उद्योगीहरूसँग चाहिँ कलेक्टिभ बार्गेनिङ टेबलमा बसेर होइन बसेर आयो उहाँहरू। अनि नभए तपाईँ आफै पनि टाइम लिएर कहिले उहाँहरूको घरमा जानुहोस्, इन्टरभ्यू लिनुहोस्, त्यो कुराहरू ल क्वेसनको त्यही हो होइन। अब यहाँ पाउनुहोस्, पहिला सुन्नुहोस् है, मलाई होल सिलेबसै पठाइएको थियो। सिलेबस अनुसार नै मैले यहाँ हेर्दा चाहिँ यो सिधाएपछि अलिअलि तपाईँलाई अलिअलि केस पनि बताउँछु है। सुन्नुहोस् कि अब त्यस कारणले गर्दा यसले तपाईँहरूलाई के अरे तपाईँहरूले मैले भने जसरी पढ्नु भने इक्जाममा राम्रो हुन्छ। यो कुरा यति हो, किनभने जस्ट दिस इज आइडिया सेयरिङ ओके। अब सुन्नुहोस् है, त्यसपछि अब यहाँ हेर्नुहोस् कलेक्टिभ बार्गेनिङ, यो सामूहिक सम्झौता भने के हो भन्ने कुरा पनि यसमा छ। अर्को जस्तो सामूहिक सौदाबाजी समितिको व्यवस्थाको बारेमा छ, यो गठन 116मा छ यो। तर यो नयाँको है, नयाँमा यो तपाईँहरू सबै हेर्नुहोस् अनि मात्रै हुन्छ। अनि श्रमिकको परिभाषाको कुरा संविधानमै छ र यो नयाँ आएको ऐनमा पनि राखेको छ। अर्को अहिलेको एकदम अब हुनला नयाँ व्यवस्था भने श्रमिक आपूर्तिकर्ता सम्बन्धी व्यवस्था आउटसोर्सको बारेमा सुन्नुभएको छ। कहिलेकाहीँ एक्जाम अब आउटसोर्स वाट इज आउटसोर्सिङ भनेर आयो भने कहिलेकाहीँ के हो क्वेसन सेट गर्ने मान्छेलाई त उसले आफूले जाँच दिनुपर्ने होइन। अहिलेको करेन्ट इभेन्ट भने आउटसोर्सिङ, अहिले आउटसोर्सिङको कन्सेप्ट आएको छ, थाहा छैन त्यो किन आएको ल भन्नु गर। एउटा कुरा चाहिँ के भने सस्तो हो, अर्को सबै जिम्मा लिनु पर्दैन। अब हेर्नुहोस् हरेक चिज चिया पकाउनको लागि पनि मान्छे भर्ना गर्यो, अनि भुइँ सफा गर्नको लागि मान्छे भर्ना गर्यो, थाई गर्यो, गाडी चलाउनु ड्राइभिङको लागि मान्छे भर्ना गर्यो। ऊ सुरुमा त काम गर्छ, अलिक पुरानो हुँदै गइसकेपछि के हुन्छ, म त एमए पास गरेर आएको कहाँ चिया पकाउने भन्छ। अब के हो चिया पकाउनको लागि नखाने हुन्थ्यो, समस्या पर्छ नि। एमए पास गरेर मान्छेले चिया पकाउनु पर्छ भने पनि होइन है, फेरि हुन्न भने पनि होइन। किनभने उसले मेरो लागि यो जागिर सुइटेबल छ भनेर आइसकेपछि अब काम गर्नु पऱ्यो नि त। र फेरि अर्को इम्पोर्टेन्ट कुरा छ आउटसोर्सिङको बारेमा, तपाईँहरूले एकदम ध्यान दिनुपर्ने कुरा, यी चिया पकाउने भुइँ पुग्ने कुरा यिनीहरू डाइरेक्टली कुनै पनि सङ्घ संस्थाको प्रोडक्टिभिटीसँग आधारित चिज होइनन् क्या। त्यो कसरी चिया पकाएर नखुवाएर कम्पनीको अथवा कुनै उद्योग धन्दाको प्रोडक्टिभिटी घट्दैन हेर्नुहोस्। किन अहिले त यस्तो चलन आइसकेको छ कि एउटा कफी मेसिन राख्दै हुन्छ, गयो आफै बनाएर खायो होइन।
किनभने हामी आजकल यति अब जस्तो कम्प्युटरमा बसेर काम गर्दा गर्दा त्यो कसैले ल्याएर पानी राख्दैन भन्दा आफै उठेर पानी खान गयो भने एकछिन भए पनि यो जिउ तन्किन्छ। तपाईँले याद गर्नु भएको छैन? नत्र 10 बजेदेखि 5 बजीसम्म कम्प्युटरमा बस्नु चाहिँ के हुन्छ? त्यसकारण यो आउटसोर्सिङ कन्सेप्ट भनेको जुन चाहिँ कम्पनी अथवा उद्योगको प्रत्यक्ष के अरे उत्पादनसँग रिलेटेड काम छैन त्यस्ता कामहरूसँग चाहिँ के अरे लाई चाहिँ आउटसोर्सिङ गर्न मिल्छ भन्छ र उनीहरूलाई चाहिँ स्थायी कर्मचारीहरूले सुविधा पाउँदैन र ती कम्पनीहरूको पनि एजेन्ट मार्फत लिन्छ। आउटसोर्सिङ गर्ने छुट्टै कम्पनी हुन्छ, उनीहरूले आफ्नो लिने सुविधा उनीहरूको सञ्चयकोष कार्डदेखि लिएर सबै त्यो जसले आउटसोर्सिङ कम्पनी खोल्या हुन्छ उसले खोलिदिन्छ गरिदिन्छ र उसको आर्थिक जुन आर्थिक सामाजिक अधिकारहरूको संरक्षण गरिदिने प्रत्याभूत गरिदिने काम पनि त्यही आउटसोर्सिङ गर्ने कम्पनीले गर्छ। अर्को ल्याउनेले काम लाउँछ, त्यति हो। उसले भने जस्तो काम भएन भने उसैलाई कम्प्लेन गर्छ, त्यो काम गर्ने मान्छेलाई कम्प्लेन पनि गर्दैन। तपाईँले पठाएको मान्छेलाई जस्तो भनौँ न, अब हाम्रो त काम गर्नेले गाली गर्ने चलन हुन्छ नि। अब आजकल त धेरै चलन हटाएको छ, नत्र त पिउनलाई कसरी नराम्रोसँग गाली गर्ने चलन हुन्छ होइन अफिसमा, होइन? कार्यालय सहायक भन्ने चलन भइसक्यो। त पिउन पनि भन्नु, अहिले कार्यालय सहयोगी भन्नुपर्छ हेर्नुहोस्, होइन? ल्याङ्ग्वेज सेन्सिटिभ कुराहरू। तर अब त्यसरी आउटसोर्स गरेर कामदारलाई अब त्यो काम लगाउने रोजगारदाताले गाली गर्दैन क्या। उसले काम गरेर चित्त बुझेन भने जुन कम्पनीले त्यो आउटसोर्सिङमा मान्छे पठाउँछ उसैलाई फोन गरेर तपाईँले पठाएको मान्छेले गरेको काम चित्त बुझेन भन्छ। अर्को कुरा अब यहाँ जस्तो अब यसले अब अहिले आउने नयाँ अब आउन लागेको प्रस्तावित विधेयकले चाहिँ रोजगारीको प्रकारलाई पनि अब रोजगारीलाई पनि विभिन्न प्रकारमा बाँडेको छ। जस्तो नियमित रोजगारी भन्छ, कार्यगत रोजगारी, समयगत रोजगारी, आकस्मिक रोजगारी, आंशिक रोजगारी, यो टाइप्स अफ इम्प्लोइमेन्ट भनेर भन्छ नि। अब तपाईँले जाँदा वाट इज द टाइप अफ इम्प्लोइमेन्ट डिफाइन भनेर हामीले लेख्नु पऱ्यो नि, होइन? त्यो कुराहरू। अब अर्को यो रोजगार सम्झौता सम्बन्धी व्यवस्था हेर्नुहोस्। अब यहाँ तपाईँहरूको यहाँ सिलेबसमा के यहाँ कहाँनिर छ भने जस्तो तपाईँको हेर्नुहोस् है, एपोइन्टमेन्ट वर्कर्सको कुरा छ नि, म जाँदैछु क्या। अब त्यो रोजगार सम्झौता हिजोसम्म पनि ऐनले चाहिँ एपोइन्टमेन्ट लेटर दिएर काममा लाउनुपर्छ भनेर स्पष्ट बोलेको छैन क्या। हाम्रो श्रम ऐन 2048 हेर्नुहोस्, कसैलाई पनि काममा लाउँदाखेरि उसलाई नियुक्ति पत्र दिनुपर्छ भनेको छैन। त्यही नियुक्ति पत्र नदिकन काम हुन्छ अनि पछि बिचरा कुनै कानुनी के अरे प्रश्न उठ्यो, कुनै उसलाई कानुनी के अरे अब सहायता लिनु पर्यो भने अब प्रमाण बिना उसले हार्छ कि हार्दैन भन्नुहोस् न मुद्दा। तर नियुक्ति पत्र दिनुपर्ने नियमले के गर्छ, अब उसले जस्तो कहिलेदेखि उसलाई काममा लगाएको मानिलिउँ ऊ थाहै कर्मचारी हो कि उसलाई चाहिँ परीक्षण कालमै निकालेको छ भन्ने कुरा विवाद पऱ्यो भने मात्रै त्यो रोजगार उसले त्यो नियुक्ति पत्रले सहायता गर्छ। अब अहिलेको त्यो एउटा व्यवस्था छ। अर्को जस्तो काम गर्ने समय सम्बन्धी व्यवस्था, त्यो पनि जस्तो 2048 सालको ऐनमा लेखा छैन क्या। अहिले यसमा स्पष्ट लेखा छ, जस्तो प्रतिदिन 8 घन्टा, हप्तामा 48 घन्टा यहाँ भनेको छ नि। यहाँ कहाँ हो तपाईँको, होइन? आवर्स अफ वर्क, होइन? त्यो स्पष्ट लेखा छ। अब लगातार 5 घन्टा काम गर्छ, आधा घन्टा विश्राम दिनुपर्छ भनेको छ। र जस्तो बढी समय काम लाउँदा आधारभूत पारिश्रमिकको डेढी पारिश्रमिक दिनुपर्छ भन्ने व्यवस्था छ, त्यो ओभरटाइम दिनुपर्छ भन्ने कुराहरू। अब राति काम गर्ने महिला कामदारको लागि या महिला तथा बालबालिकाको व्यवस्था भन्ने छ। काम गर्नको लागि जस्तो के छ भने यातायातको व्यवस्था गर्नुपर्छ भन्ने व्यवस्थाहरू छ। यो नयाँ ऐनमा पुरा त्यो पहिला 48 सालकोमा छैन, प्रस्तावित विधेयकमा है यो कुरा, यो विधेयकमा भएको कुरा। अब प्रसुति विधा सम्बन्धीमा पनि पहिला 48 सालको श्रम ऐनले हेर्नुहोस्, यो महिला तथा बालबालिकाहरूलाई हेर्नुपर्ने भनेको कुरा यिनीहरू नै हुन् क्या, यो युनिट 2 को। अब प्रसुति विधाको कुरामा पनि जस्तो तपाईँको पहिला 52 दिन मात्र थियो, अहिले त्यसलाई बढाएर 14 हप्ता बनाएको छ। र पहिला जस्तो भनौँ न श्रम ऐन 2048 मा नभएको व्यवस्था, जस्तो अहिले चाहिँ श्रीमानले पनि 15 दिन सुत्केरी सेवा बिदा भनेर पाउँछ। अहिले श्रीमानलाई 6 महिनाको लागि प्रस्ताव गरेको छ। महिलाको लागि अहिले 14 हप्ता छ, त्यो प्रस्तावितमा 14 हप्ता छ। 14 हप्ता भनेको 6 महिना होइन, 3 महिना हुन्छ होला सर, होइन? 3 महिना हुन्छ होला। ओके, सुन्नुहोस्। अब अर्को सुन्नुहोस्, अर्को घरेलु श्रमिक सम्बन्धी व्यवस्था हेर्नुहोस् के भनेको छ हेर्नुहोस् है। तपाईँ हामीले विद्यार्थी भएर हेर्ने भने खालि म जाँच मात्रै पास गर्न पाएँ हुन्थ्यो भने हेर्ने होइन क्या, अलिकति क्रिटिकल्ली हेर्नुपर्छ, होइन? किन हेर्नुहोस् है, जस्तो तपाईँहरू हेर्नुहोस्, सुन्नुहोस्, श्रम ऐन 10 वर्षभन्दा बढी श्रमिकले काम गर्ने प्रतिष्ठानलाई लागू हुन्छ भने अब घरेलु श्रमिकलाई अनि चाहिँ के गरिदिन्छ? उनीहरूले के श्रमिकले पाउने अधिकार केही प्राप्त नगर्ने त अब श्रम ऐन लागू हुँदैन भने त अदालतले पहिले नै अब यसमा श्रम ऐन लागू हुन्न भनेको छ, त्यस कारणले गर्दाखेरि भनेर रिट अथवा केही निर्णय खारेज गर्ने सकिन्छ भन्नुहोस्। तर अब अहिले प्रस्तावितमा के गरेको छ, घरेलु श्रमिक सम्बन्धी व्यवस्था गरेको छ। उसलाई पनि श्रम ऐन अन्तर्गतका सुविधाहरू
प्रदान गर्नुपर्छ, न्यूनतम वेज दिनुपर्छ। अब तपाईँ हामीले 2000 मा भाडा मान्ने मान्छे राख्छु भनेर चाहिँ सम्भव नहोला कि अहिलेसम्म त होइन। भाडा मान्ने मान्छेले के पैसा धेरै दिने 2000 मा भइहाल्छ नि भन्ने हुन्छ। अब यो अझ त्यो पनि दिँदैन होइन। अब विधेयक सुन्नुहोस् है, यो विधेयक पास भएपछि भाडा माग्ने मान्छेलाई पनि उसले म घर भाडा मागेरै गर्छु, तर त्यो 6 घन्टा 8 घन्टा कति काम गऱ्यो, मलाई 9700 न्यूनतम वेज चाहिन्छ, हरेक वर्ष मेरो पे के अरे अब ग्रेड बढ्नु पऱ्यो, ग्रेड बढ्नु पऱ्यो, त्यसपछि मेरो अब जस्तो सन्चयको कार्ड दिनु पऱ्यो भन्न आउनुपर्छ। 10% छुट्याइदिएर खाता बसेर त्यो हालिदिनु पर्ने अवस्था अथवा के व्यवस्था गर्न सरकारले, त्यो एउटा व्यवस्था, एउटा राम्रो व्यवस्था भएको छ हेर्नुहोस्। र अर्को सुन्नुहोस् है, अब अघि मैले भनिसकेँ के अरे प्रत्येक 2 वर्षमा अब पारिश्रमिक वृद्धि गर्नुपर्छ र अनि बदुवा मजदुर राख्न पाइँदैन। अब त्यो परम्परागतदेखि नै राख्या हो, त्यही भएर ऊ जान मानेन। हाम्रो त अब कहिले काहीँ के ऊ जान मानेन भनेर राखेको छ नि त, कति त्यो पनि गर्न पाएन। ऊ जान मानेन भनेर राख्यो भने पनि 2 वर्ष कैद वा 5 लाख जरिवाना वा दुवै सजाय हुन्छ। अब अलिकति एउटा यहाँ केसहरू पनि दिएको छ हेर्नु। अब तपाईँहरूको यो अलिकति म सिलेबसमा अलिकति म तपाईँलाई छुन्छु है। जस्तो यहाँ मैले छुन नभए जस्तो यो लेबर वेलफेयरको कुराहरू, लेबर वेलफेयरको कुरा के गर्दा लेबर वेलफेयर हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जस्तो भनौँ न, सबभन्दा ठुलो कुरा त उसको आर्थिक के अरे के भन्छ सुनिश्चितता। त्यो आर्थिक सुनिश्चितता कुन बेला हुन्छ भने एउटा कुरा रोजगारीको, लेबर वेलफेयरसँग रिलेटेड के छ भने रोजगारीको सुरक्षा, सेक्युरिटी अफ इम्प्लोइमेन्ट। किनभने म सेक्युर छु, जस्तो तपाईँ हामी सबैजना सरकारी जागिर खान जान खोज्या किन सुरक्षा छ भनेर त हो नि। बाहिर के हो जस्तो अब अस्ति भर्खर अब एउटा कम्पनीले मलाई 2.5 लाख रुपियाँ अफर गर्यो। मैले के भन्यो भने 5 वर्षसम्म ननिकाल्ने गरी 5 लाख रुपियाँ दिने भए म सरकारी जागिर छोडेर आउन सक्छु। किन नत्र मलाई पोसाउँदैन। किनभने म जागिर छोडे पनि म 80 वर्ष 90 वर्ष बाँचेँ भने नि मलाई पेन्सन दिन्छ। म त्यो सबै जोड्दाखेरि अहिले जाँदा मलाई 2.5 लाख रुपियाँले पनि म त्यो भ्याउँदैन। 5 लाखसम्म उसले 5 वर्ष दियो भने चाहिँ के हुन्छ भने मैले हिसाब गर्दाखेरि मेरो 5 वर्षमा 3 करोड रुपियाँ हुन्छ। अब त्यति भयो भने त 1 करोड जति चाहिँ बुढेसकालको लागि राखेर भए पनि 2 करोड यताउति गऱ्यो भने पनि लाइक त पुग्यो सेक्युरिटी। मैले तपाईँलाई भन्न खोजेँ किनभने रोजगारीको सुरक्षालाई गर्न खोजेँ है। फेरि अब त्यो मेरो पढाइ चढाइ गरेँ रोजगारीको सुरक्षा, किन सरकारी जागिर, किनभने बरु पिउनको भयो भने सरकारी जागिर खान्छ होइन। त्यो सुन्नुहोस् है, त्यो रोजगारीमा के अरे योगदानमा आधारित भनेको छ। त्यसले गर्दाखेरि सुन्नु न होइन, राम्रो योगदानमा आधारित भनेको छ। योगदानमा आधारित भएपछि जस्तो 10% तपाईँको काट्छ, उसले 10% राख्छ र अहिले जहिलेसम्म त्यो योगदानमा आधारितले चाहिँ नपुग्ने हुन्छ नि तहिलेसम्म सरकारले सब्सिडी दिन्छ क्या, अनुदान हालिदिन्छ क्या सरकारले त्यो। हजुर नयाँ नियुक्तिहरूलाई होइन त्यो पनि छ। जस्तो अब सुन्नुहोस् है, अहिले बिस्तार परिवर्तन ल्याउँछ क्या। अब लेबर जुरिस्प्रुडेन्सले जुन अहिले लेबर जुरिस्प्रुडेन्सको कुरा संसारमा कसरी परिवर्तन ल्याउँछ भन्ने कुरा, अब जस्तो अमेरिका युरोपमा सरकारी जागिर खानुपर्छ होइन जरुरी छैन। उनीहरूका जस्तो तपाईँ हामीले जस्तो जो योगदानमा आधारित पेन्सन भएको कारणले गर्दाखेरि उनीहरूले जस्तो, तर त्यतातिर हाम्रो जस्तो चाहिँ जागिर छोड्न साथ पेन्सन दिँदैन। 70 वर्ष पुग्नुपर्छ क्या। 70 वर्ष पुगेपछि उसले कुनै कम्पनी अथवा काहीँ सरकारी गैर सरकारी जहाँ जागिर खान्छ 70 वर्षपछि उसले पाउँछ त्यो सोसियल सेक्युरिटीको कुराहरू। र केही नपाउने रहेछ भने त्यो खोजेर सरकारले उसलाई के दिया हुन्छ भने एउटा के भन्छ कुपन जस्तो दिन्छ अरे क्या। रोजगारी नहुने जस्तो तपाईँ हामी जस्तो चाहिँ लक्का जवान मान्छेले रोजगारी छैन, भात खान पाएन भनेर त्यहाँ उनीहरूको त्यो सोसियल सेक्युरिटी अफिस हुन्छ होइन, हुन्छ अरे त्यहाँ चाहिँ कुपन दिन्छ अरे। त्यो कुपन जहाँ लग्यो त्यो उसले तोकेको ठाउँमा लगेपछि उसले खाना दिन्छ अरे क्या त्यो कुपन बाबु, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि त्यो खालको अब उतातिर विभिन्न जबहरू छोड्दै जागिर खाने केही फरक पर्दैन। अब भोलि यहाँ पनि त्यही हुनेवाला छ क्या। योगदानमा आधारित हुँदैन छ भोलि चाहिँ प्राइभेट कम्पनीहरूले पनि दिएको छ नि। किनभने जस्तो तपाईँ एनसेलमा जागिर खाने मान्छेलाई सरकारी जागिर खानुपर्छ पर्दैन नि त होइन। त्यस्तै हो सूर्य नेपालमा जागिर खाने मान्छेले सरकारी जागिर खानु पर्दैन। सूर्य नेपालमा त क्वार्टरको समेत व्यवस्था छ, बाँचुन्जेल बच्चालाई पढाउने व्यवस्था छ होइन। घुस खानु पनि परेन। सबभन्दा चाहिँ वास्तवमा भने त्यो चाहिँ एकदम राम्रो कुरो हो। अब त्यही अघि मैले भने नि मसँग मोबाइल किन्न क्षमता नभए के त्यो घुस खाने पनि त्यही हेर्नुहोस्। अब सबैलाई सबै कुरा पुग्ने भए खाँदैनन् होला भन्ने मेरो प्रिजम्सन हो है। अब कोही चाहिँ अब होइन पुगेर नि खाने भने त्यो बदमासहरू हुने हेर्नुहोस्, त्यो क्रिमिनल माइन्डहरू। तपाईँले क्रिमिनल लमा पढ्नु भएको छ नि, त्यो क्रिमिनल माइन्डहरूको पछाडि त समाजमा, किनभने समाजमा अब के भन्छ मुलिकाले मान्छे मारेर ज्यान मार्नुहुन्न भन्छ होइन। अब क्रिमिनल माइन्ड भएको मान्छेले मारिरहेको हुन्छ नि त, अब के गर्ने त, के लाग्छ लाग्दैन होइन। त्यो कुरा हो। त्यसले गर्दाखेरि यसले परिवर्तन हुन्छ हेर्नु। अब सोसियल सेक्युरिटीको कुरा गर्दाखेरि क्या, र अब यो जस्तो हामीले हेर्नुपर्ने जस्तो यहाँ पनि मैले यहाँ भनेको छु जस्तो श्रम सम्बन्धी अन्य व्यवस्थाहरू। तपाईँले एक्जामिनेसन पोइन्ट सुन्नुहोस् है साथीहरू,
लेबर जुरिस्प्रुडेन्समा एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि 4वटा कुरा राम्रोसँग हेर्नुहोस् क्या। चारवटा चिजलाई हेरेर त्यसलाई एउटा स्कोप बनाएर त्यसको प्रिमाइसमा पढ्नुभयो भने तपाईँहरूको एक्जाममा राम्रो हुन्छ। जस्तो एउटा रोजगारीको सुरक्षा भन्न साथै जसको एपोइन्टमेन्ट लेटर दिनुपर्छ उसलाई चाहिँ अब बिना कारण निकाल्नु हुँदैन। उसले केही गल्ती गरेर निकाल्नु पर्यो भने पनि उसलाई चाहिँ के अरे स्पष्टीकरण दिने मौका दिनुपर्छ होइन, सुनवाईको मौका दिनुपर्छ। राइट टु हियरिङ तपाईँले जुरिस्प्रुडेन्स जोडेर लेख्नु न लेबरमा पनि राइट टु हियरिङ जुरिस्प्रुडेन्समा मात्र लेख्ने, यसमा नि छ क्रिमिनल लमा मात्र होइन त्यो कुराहरूको कुरा छ। अर्को कार्यस्थल सुरक्षा, उसलाई काम गर्ने गुड वर्किङ इन्भाइरोमेन्ट भएन भने के हुन्छ? एकदमै के अरे नेपालको 46 डिग्रीको गर्मीमा चाहिँ उसलाई चाहिँ अनि त्यसपछि चाहिँ के भन्छ एकदम त्यो भित्र फ्यान पनि नराखिकन एकदम अँध्यारो कोठामा मान्छेहरूले बाहिरबाट देख्यो भने यिनीहरू भागलाई के भनेर मुखुस त्यो चाहिँ आलु सिना जस्तो गर्मीमा राखेर उनीहरूलाई चाहिँ फ्याक्ट्रीमा काम गर्न लागि के हुन्छ? त्यो कार्यस्थल सुरक्षा भएन क्या, कार्यस्थलको सुरक्षा। अनि स्वस्थ हुनु पर्यो, जस्तो त्यो स्वस्थ उनीहरूको स्वस्थलाई चाहिँ क्यान्टिनसम्म सफा हुनु पर्यो भन्छ क्या। उनीहरूले चाहिँ खाजा खाने क्याफेटेरियासम्म सफा हुनु पर्यो भन्छ। उनीहरूको टोयलेटहरूदेखि लिएर शुद्ध पानी सफा पानी हेर्नुहोस् होइन, किनभने पानी पिउने पानीदेखि लिएर सरसफाइको लागि शुद्ध पानी सप्लाई गर्नु पर्यो भनेर भन्छ। त्यसपछि उनीहरूलाई बेलामा स्वास्थ्य के अरे अब उपचारहरूदेखि लिएर स्वास्थ्य सेवा बेलामा त्यस्ता कुराका फेसिलिटीहरू प्रोभाइड गर्नु पर्यो, डक्टरहरू उपलब्ध गराइदिनु पर्यो, टाइमली चेकअप। जस्तो भनौँ न कोही मान्छे अब काम गर्दा गर्दा ऊ के अरे डक्टरले देखाउन जान पाएको छैन, अचानक उसको चाहिँ अब मुटु पनि अब कमजोर भइसकेको रहेछ अरे, हुनसक्छ नि कसैको, त टाइमली चेकअप गर्यो भने त त्यही अनुसार उसले गर्नु पर्यो होइन। अब अर्को स्वास्थ्य सुरक्षाको कुराहरू र अनि सबभन्दा ठुलो कुरा सामाजिक सुरक्षा। सामाजिक सुरक्षाको गर्दाखेरि उसको पेन्सन, उसको ग्रेच्युटी अथवा उसको उपदानको मात्रै कुरा होइन, सामाजिक सुरक्षाको कुरा गर्दाखेरि उसको बालबालिकाको उचित शिक्षा दीक्षाको कुरा पनि, किनभने आजको बालबालिका भने भोलिको हाम्रो भविष्यहरू हो क्या। भन्नुहोस् त त्यो कामदार कर्मचारीहरू भोलि बुढेसकालमा उसलाई सरकारले केही दिन सकेन भने त्यो उसको बालबालिका चाहिँ उचित शिक्षा दीक्षा हासिल गरेर आफ्नो प्यारेन्टलाई सपोर्ट गर्न सक्ने भयो भने त्यो सामाजिक सुरक्षा हो कि होइन, त्यो हेर्नु पऱ्यो। त्यस कारणले गर्दा यो चारवटा प्रिमाइसमा रहेर गर्नु भने अब अनि रहनुभयो भने जस्तो अर्को चाहिँ जस्तो भनौँ तपाईँको राजनीतिक सुरक्षाको कुराहरू छ अनि आर्थिक सुरक्षाका कुराहरू। राजनीतिक सुरक्षामा चाहिँ तपाईँको अब जस्तो ट्रेड युनियन खोल्न पाउने, ट्रेड युनियन किन खोल्नुपर्छ त? ट्रेड युनियन नखोल्ने पनि हुने हो नि त, तर कहिलेकाहीँ अन्याय हुनसक्छ क्या। कहिलेकाहीँ अब जस्तो बढी नाफा गर्ने उद्देश्यले बढी काम लगाउन सक्छ, बढी नाफा गर्ने उद्देश्यले कम ग्याला दिनु सक्छ, बढी नाफा गर्ने उद्देश्यले चाहिँ जस्तो बोल्न नसक्ने गाउँका मान्छेहरूलाई लिएर आएर काममा लगाउन सक्छ। अब तपाईँको के भयो भने थाइल्यान्ड, ब्याङ्कक अब थाइल्यान्ड संसारभरि जस्तो भनौँ न अब प्रोस्टिट्युसनको लागि प्रसिद्ध छ मानौँ न होइन। भने चाहिँ के हो भने अब उनीहरूले सहरमा चाहिँ के हो भने त्यो प्रोस्टिट्युसनलाई चाहिँ अब के अरे डिस्करेज गर्नको लागि उनीहरूले यो इन्टरनेसनल एउटा अर्गनाइजेसनले के गर्यो भने त्यहाँ तपाईँको उनीहरूलाई चाहिँ सिपमूलक तालिम दिएपछि के हो भने सिपमूलक तालिम दिने उ गर्ने भएपछि अब ती जस्तो जो मान्छेहरू चाहिँ त्यसमा लाग्यो नि पहिला त्यो सिपमूलक तालिम लिएपछि उनीहरू यतातिर रोजगारी गर्न लाग्यो। तर मार्केटमा डिमान्ड त भएको भएछ हेर्नु होइन। अब गाउँबाट बिचरा 15, 16, 17 वर्षको केटीहरू चाहिँ फेरि अनि त्यसपछि ट्राफिकिङ हुन थाल्यो कि हेर्नुहोस्। त्यस कारणले गर्दा त्यस्ता चिजहरू अब ती कुराहरू पनि अब हामीले हेर्नुपर्छ क्या। त्यो हेर्दाखेरि उनीहरूलाई अब टेक्निकल उ गरेर दिँदाखेरि अब त्यसको इम्प्याक्ट कहाँ पऱ्यो, उता पऱ्यो। त्यस कारणले गर्दा त्यो नहुन दिनको लागि अब त्यो गाउँमा जहाँबाट ट्राफिकिङ हुन्छ त्यहाँ शिक्षा, त्यसपछि उनीहरूको बाबुआमालाई रोजगारी त्यो हुने त स्कुल जान्थ्यो नि खास वास्तवमा स्कुल जान नपाएर उनीहरूले त्यतातिर आउनु पऱ्यो, ती कुरा हेर्नु पऱ्यो। अनि त्यो कलेक्टिभ बार्गेनिङको कुराहरू जस्तो ट्रेड युनियन अब ऐन अन्तर्गत अग्रिममा ट्रेड युनियनको बारेमा भन्नु, ट्रेड युनियन दर्ता गर्नको लागि ट्रेड युनियन चाहिँ जस्तो पञ्जीका अधिकारीको कार्यालयमा दर्ता गर्ने भन्छ त्यो भने अहिलेसम्म जिल्ला प्रशासन कार्यालयमै दर्ता हुन्छ नेपालको होइन। अनि त्यो सिडिएममै दर्ता हुन्छ र त्यो दर्ता गर्नको लागि कुनै पनि प्रतिष्ठानमा काम गर्ने कर्मचारीहरूको 25% उनीहरूले आफ्नो ट्रेड युनियनको विधान बनाएर त्यो ट्रेड युनियन ऐनसँग नबाजिने गरी, श्रम ऐनसँग नबाजिने गरी त्यो विधान बनाएर अनि त्यसपछि त्यहाँ दर्ता गर्ने 25%ले हस्ताक्षर गर्नुपर्छ र त्यो 25% हस्ताक्षर गरेर चाहिँ विधिवत रूपमा ट्रेड युनियन दर्ता हुन्छ। र ट्रेड युनियन अहिले अब अफिसमा विभिन्न खालका ट्रेड युनियनहरू हुन्छन्, त्यसमा पनि आधिकारिक ट्रेड युनियन एउटै मात्रै हुन्छ। त्यो आधिकारिक ट्रेड युनियनलाई मात्र व्यवस्थापकसँग वार्ता गर्ने अधिकार हुन्छ र त्यो आधिकारिक ट्रेड युनियन चाहिँ खास वास्तवमा भने नि एनबिए भन्छ क्या के भन्छ यो चुनाव के अरे यो जस्तो भनौँ न के अरे
ट्रेड युनियनको चुनाव एउटै ट्रेड युनियन राख्ने भनेर त्यो ट्रेड युनियनको चुनाव चाहिँ गराएर सबै अब कर्मचारीहरूले भोट हालेर कुनै एउटा ट्रेड युनियनलाई जिताएर कहिलेकाहीँ चाहिँ मिक्स पनि आउन सक्छ। आइसके जो इलेक्टेड लफुली इलेक्टेड ट्रेड युनियनलाई मात्र त्यो आधिकारिक ट्रेड युनियनको मान्यता प्राप्त हुन्छ र अब त्यो हरेक 2 वर्षमा चाहिँ ट्रेड युनियनको चाहिँ चुनाव गर्नुपर्छ भन्ने मान्यता छ। तर आजकल नेपालमा हरेक चिज सिन्डिकेटमा चलेको छ होइन। अनि के भन्छ समानुपातिक भने त बाँडी खाने ऊ जस्तो भएको छ होइन। आजकल यस्तो हुन्छ क्या, सुन्नु न, अब जस्तो कसले सबै चारैवटा मिलेर नेपालमा 4वटा भएर 4वटा भने है, फेरि अब भोलि 8वटा नै होला। राजपाको ट्रेड युनियन आउने बाँकी छ होइन, अब नयाँ शक्तिको ट्रेड युनियन आउनु बाँकी होला होइन, राप्रपाको बाँकी होला होइन। अनि सुन्नुहोस् है, अब के गर्छ भने कुनै एउटा ट्रेड युनियनले आन्दोलन गर्छ, गरिसकेपछि म्यानेजमेन्टले त्यही ट्रेड युनियनलाई बोलाएर वार्ता गर्छ। वार्ता गरिसकेपछि के हुन्छ भने अब त्यो सबैमा सहमत हुने जस्तो अवस्था आएपछि नि उसले के गर्छ भने अब तँसँग मात्रै मैले सम्झौता गरेँ भने फेरि अर्को ट्रेड युनियनले उपद्रव गरिहाल्छ। त्यही कारण तैँले सकेसम्म अरू ट्रेड युनियनको पनि प्रतिनिधि बोलाएर यो अन्तिम सम्झौतामा चाहिँ हस्ताक्षर गर्ने वातावरण मिला हुन्छ क्या। अनि उनीहरूले गएर अनि आफ्ना अरू 3-4वटा ट्रेड युनियनसँग कुरा गर्छन्, मान्यो भने आएर सिग्नेचर गर्छन्। हेर्नुहोस् त्यो सम्झौता हुन्छ। कहिलेकाहीँ के हुन्छ भने कुनै ट्रेड युनियनले अड्को थाप्छ, उसले सिग्नेचर गर्दैन, अनि अर्को 6 महिनापछि त्यो सिग्नेचर नगर्ने ट्रेड युनियनले फेरि आन्दोलन गर्छ। अहिले नेपालमा भएको त्यही हो, ट्रेड युनियनको यो कुरा हो, बुझ्नु कि भएन। अब ट्रेड युनियन पछि अर्को अब जस्तो भनौँ न, अब डिस्प्युट सेटलमेन्ट भनेर भन्छ हामीले हेर्नुपर्ने अर्को लेबरमा विवाद समाधान। अब विवाद समाधानको लागि चाहिँ जस्तो भनौँ न, तपाईँको पहिला चाहिँ के छ भने अब जस्तो कुनै पनि अब मजदुर र व्यवस्थापकहरू बिच विवाद आइसकेपछि पहिला चाहिँ त्यो अब आपसमा बसेर नै विवाद समाधान गर्नुपर्छ। त्यहाँ जस्तो भनौँ न, के अरे अब यो कारखाना निरीक्षक अथवा व्यवस्थापक विवाद समाधानको लागि चाहिँ एउटा व्यवस्थापक हुन्छ, त्यो व्यवस्थापकसँग बसेर पहिला विवाद समाधान गर्नुपर्छ भन्छ। त्यो कुरा नमिलिसकेपछि के हुन्छ भने अब उनीहरूले अब होइन अब यो मिल्दैन हामी हडताल गर्छौँ भन्ला, के भन्ला होइन। अनि अब हडताल गर्दाखेरि नमिलेपछि लकआउट होला, अब उसले पनि अब गर्दा त्यसपछि कुरा नमिलेपछि पछि त्यो श्रम कार्यालयमा जान्छ। त्यो कुरा हडताल गर्नुभन्दा अगाडि श्रम कार्यालयमा लेखेर पठाउनुपर्छ हामी हडताल गर्दैछौँ अथवा लकआउट गर्दैछौँ भनेर। त्यो सिडिओ कार्यालय पनि त्यसको जानकारी दिनुपर्छ। र त्यो सबै कुरा पनि अब नमिलिसकेपछि अब वार्ताबाट नभयो भने भोलि चाहिँ अब के छ भने सरकारले नै हस्तक्षेप गर्नुपर्ने अवस्था आउनसक्छ। लेबर कोर्टमा पनि जाला अथवा सर्वोच्च अदालतमा पनि जाला होइन। त्यो धेरै चिजहरू छ। र त्यो चाहिँ कलेक्टिभ बार्गेनिङ केसमा, इन्डिभिजुअल अब केसमा त अब त्यो जस्तो कहिलेकाहीँ के हुन्छ नि, कुनै एउटा कर्मचारीलाई कुनै कारखानाले चाहिँ अब अन्यायपूर्ण रूपमा निकालिदिनु कहाँ जाने भन्दाखेरि उसले पहिला चाहिँ अब त्यो सम्बन्धित त्यो संस्थाको अब विधान अथवा त्यो संस्थाको विनियमावली अनुसार उसले अब पहिला अब व्यवस्थापक समक्ष स्पष्टीकरण दिने अथवा उजुरी गर्ने काम गर्छ। त्यहाँ सुनवाई भएन भने त्यसको बोर्डमा त्यसको सुनवाई हुन्छ। बोर्डले पनि सुनवाई नगरेपछि ऊ श्रम कार्यालयमा जान्छ, श्रम कार्यालय नगरे श्रम अदालतमा जान्छ। र अहिले चाहिँ उच्च अदालतलाई चाहिँ श्रम अदालतको चाहिँ अधिकार प्रयोग गर्ने भनेर सरकारले थोकाएको छ क्यारे। अनि होइन, श्रम अदालत छुट्टै खोलेको छ, छुट्टै गठन गरेको श्रम अदालतमा जान्छ। र श्रम अदालतमा नै चित्त नबुझे त्यसको पुनरावेदन चाहिँ सर्वोच्च अदालतमा लाग्छ। किन श्रम अदालतले उच्च अदालत अथवा पुनरावेदन अदालतले गर्ने सोसराको अधिकार प्रयोग गर्छ। अब यो चाहिँ इन्डिभिजुअल व्यक्तिगत विवाद, जस्तो 2 प्रकारको विवाद हुन्छ हेर्नुहोस्, एउटा व्यक्तिगत विवाद, एउटा सामूहिक विवाद। व्यक्तिगत कर्मचारी जस्तो त्यो व्यक्तिगत कर्मचारीमा भएको विवादमा सामूहिक रूपमा ट्रेड युनियन अगाडि बढ्दैन। जस्तो कुनै कर्मचारी जस्तो भनौँ न 30 दिनसम्म लगातार गैर हाजिर भएमा उसलाई चाहिँ जागिरबाट निकालिने छ भनेर यदि त्यसको कर्मचारी विनियमले लेखाएको छ भने अब उसलाई 30 दिनसम्म गैर हाजिरबाट निकाले, उसले के भन्छ भने होइन म 30 दिनसम्म गैर हाजिर भएको होइन, मैले बिदा दिएँ। अब उसले बिदा स्वीकृत गर्दैन त त्यो मेरो दोष हो भने त्यो व्यक्तिगत विवाद हो। भोलि त्यो चाहिँ अब श्रम अदालत अथवा सर्वोच्च अदालतसम्म गएर त्यो सेटल हुन्छ। अब सामूहिक विवाद भने चाहिँ सकेसम्म ट्राइपार्टाइट कमिटी, सबभन्दा इम्पोर्टेन्ट रोल नै त्यही ट्राइपार्टाइट कमिटीको हुन्छ क्या। त्यो त्रिपक्षीय कमिटी हुन्छ नि सामूहिक विवाद समाधान गर्ने कुरामा। त्यो सामूहिक विवाद समाधान गर्नेमा चाहिँ त्यही अब सरकारको, त्यसपछि के अरे रोजगारदाताको र त्यसपछि मजदुरहरूको पक्ष अथवा ट्रेड युनियनको, त्यो 3 जना बसेर जहिले पनि चाहे त्यो लकआउट होस् चाहे हडताल होस् त्यो समाधान गर्ने काम चाहिँ तिनीहरू बसेर गर्छ।
यो चाहिँ अब व्यवहारिक हेर्नुहोस्, किनभने जस्तो तपाईँको अब यो खास कुनै पोलिटिकल पार्टीसँग सुन्नुहोस् है, कुनै पोलिटिकल पार्टीसँग एफिलिएट नभइकन पनि ट्रेड युनियन हामीले 25% कर्मचारीको हस्ताक्षर गरेर दर्ता गर्न सक्छौँ। तर समस्या के हुन्छ भने भोलि केही पऱ्यो भने जस्तो पोलिटिकल पार्टीको ब्याकअप नभएको ट्रेड युनियनलाई व्यवस्थापकले टेर्दैन। व्यवस्थापक किन टेर्दैन भने यो 25-40 जना मान्छेले हामीले के बिगार्न सक्छ र के लसार्न सक्छ भनेर। तर के हुन्छ भने तपाईँको अब जस्तो कुनै एउटा पोलिटिकल पार्टीसँग रिलेटेड अब ट्रेड युनियन छ, मान्छेसँग काङ्ग्रेससँग रिलेटेड ट्रेड युनियन छ, उसले हडताल गरे के गर्यो, व्यवस्थापनले सुनेन, केही गरेन। अब ट्राइपार्टाइट त्यो त्रिपक्षीय कमिटी पनि अब गठन गरेन, केही गरेन भने अब शेरबहादुर देउवाले चाहिँ आजको के अरे गभर्मेन्ट अफ द डे होइन, प्राइम मिनिस्टरलाई चाहिँ त्यहाँ फोन गरेर के हो त्यो हाम्रो केटाहरू त्यहाँ चाहिँ अब धरनामा बसेर के उ गरेका छ भने उनीहरूलाई अप्ठ्यारो भने तपाईँले एड्रेसै गर्नुहुन्न अरे भनेर त्यो सङ्गठन प्रमुखलाई भनेपछि के हुन्छ। त्यस कारणले गर्दाखेरि पोलिटिकल एफिलिएसन चाहिँ उनीहरूलाई आफ्नै ब्याकअपको लागि हो कि त्यो कुरा थियो। अब त्यो अब अलिकति केही केसहरू गरौँ है, जस्तो यो तपाईँहरूको यो यसमै छ केस के अरे, अनि यो अलिकति यो डिसिप्लिनरी एक्सनमा मिसकन्डक्टको कुराहरू छ। अब यो पनि ऐनमै छ, के कुरा गर्दाखेरि चाहिँ दुराचार हुने के आचरणविहीन कार्यहरू 72मा प्रस्तावितमा छ। यहाँ धेरै कुराहरू के गर्दाखेरि चाहिँ जस्तो तपाईँको के अरे ऊ हुन्छ भन्ने कुरा यो मैले यहाँ के अरे जस्तो हेर्नु न, यो अब रोजगारीको सुरक्षा भनेर यहाँ परिषद 21मा यही छ क्या, तपाईँले राम्रोसँग यो पढ्नु हो भने तपाईँले गर्न नसक्ने भन्ने कुरा केही छैन। त्यो तपाईँहरू हेर्नु होला यहाँ, यो मैले अब यो हेरेर अलिकति अब अलिकति यो तपाईँहरू अलिकति सुन्नुहोस्, अब अलिकति एउटा म केही केसहरू तपाईँहरूको यहाँ दिएको केही केसहरूको बारेमा श्रम सम्बन्धी केस, यो क्यासिनो रोयल विरुद्ध श्रम अदालत भन्ने छ, सुन्नुहोस् है। यो यसमा चाहिँ साथीहरू सुन्नुहोस्, यो केसमा चाहिँ परिक्षणकालमै निकाल्दै हुन्छ क्या, कामदारलाई परिक्षणकालमा निकाल्दै हुन्छ र परिक्षणकालको समयमा सर्वोच्च अदालतले के व्याख्या गरेको छ भने परिक्षणकालको सम्बन्धमा यदि कानुनमा केही कुरा लेखेको छ भने कानुन बमोजिम नै हुनुपर्छ, त्यसमा चाहिँ व्यवस्थापकको स्वविवेकले काम गर्दैन भन्ने कुरा यसमा चाहिँ त्यो नजिर प्रतिपादन गरेको छ। अब अरू केसहरू चाहिँ यहाँ केही केसहरू यहाँ मैले तपाईँहरूको लिएर आएको छु। एउटा जस्तो तपाईँको यो एउटा यो वीर हस्पिटलमा कार्यरत यो ल्याब टेक्निसियन रविन्द्र श्रेष्ठ विरुद्ध अब यो के अरे श्रम अदालत भन्ने केस छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राम साहब, यसमा पनि के भनेको छ भने जस्तो सुन्नुहोस् है, संविधानसँग कानुन अमान्य भएको भन्ने निवेदनको निरूपणका लागि यस अदालतले लिने गरेको आधारहरूमा विधायिका निमित्त कानुन संविधान सम्मत रहेको अनुमान गरिन्छ र कानुन संविधानसँग बाजेको छ भने जिकिर लिने पक्षले सो कुरा स्पष्ट किसिमले प्रमाणित गर्नुपर्छ। यसको लागि निजले सफा हात लिएर आउनुपर्छ र उल्लेखित कानुनले स्वीकार गरेको वा त्यसबाट फाइदा लिएको देखिनु हुँदैन। बाजेको कुरा सामान्य विवेक भएको मानिसले सहज रूपमा थाहा पाउन सक्नुपर्ने हुनुपर्छ। सामान्य मानिसले त्यसरी बुझ्न सक्दैन भने त्यसलाई बाजेको भनेर अदालतले बलपूर्वक व्याख्या गर्न मिल्दैन भन्छ क्या एउटा। अब अर्को चाहिँ यो एउटा एकदम इम्पोर्टेन्ट कुरा यहाँ के छ भने जस्तो तपाईँको यो सशस्त्र प्रहरी वरिष्ठ हलदार विरुद्ध सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा चाहिँ रोजगारीको अधिकार, जीवन अधिकार राइट टु लाइफसँग जोडिएको छ भनेर यसमा प्रतिपादन भएको छ क्या। यो कुराहरू छ। अब यो केसहरू यिनै हुन्। अब यति भन्दै आजको यो क्लास मेरो तर्फमा